This conference will now be Sure. recorded. Screen देखा छ है? Yes, ma'am. देखिए छ। देखा छु। Okay. So हामीले चाहिँ फ्लोर प्लान्स कम्प्लिट गरेका थियौं हैन? यो भनेको हाम्रो ग्राउन्ड फ्लोर प्लानको थियौं कम्प्लिट गरेको थियौं यो चाहिँ. Let's just name it. Okay. Ground floor plan है. अनि यसको हाम्रो जुन फर्स्ट फ्लोर प्लान हुन्छ हैन? यसको फर्स्ट फ्लोर प्लानको लागि के गर्ने भने we will simply copy this plan अनि त्यसपछि यसमा आफुलाई जे एडिट गर्नुपर्ने छ हैन? सपोज अहिलेलाई मैले यो सबैलाई डिलिट गर्दिए है. यसको लेयर तपाईहरुले अफ पनि गर्न सक्नुहुन्छ, अफ गरे पनि हुन्छ. मैले अहिलेलाई डिलिट गर्दिए है त. अनि यो माथि गएर हुन्छ नि यो जुन मेरो प्लिन्थ एरियाको कभर छ यसलाई आई विल जस्ट मेरो डिजाइन अनुसार मैले यसलाई यहाँनिर क्यान्टिलिभर दिएर यसलाई कभर गर्छु. अनि यो जुन यहाँनिर झ्याल छ सरी ढोका छ यसलाई चाहिँ मैले एउटा झ्याल दिन्छु यहाँनिर है. I will make it simple. अब जस्तो फर्स्ट फ्लोरमा पनि हामी गयौं हैन? यहाँनिर चाहिँ के भयो भने यो लिभिङ एरिया, बेडरुम, डाइनिङ सेमै राखे मैलेको लागि सपोज है. हामी यसमा केही पनि चेन्ज गरेन. फर्स्ट फ्लोरको आफ्नो जे रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार चाहिँ आफुले फ्लोर प्लान एडिट गर्ने हो त्यसमा है त. सो हाम्रो ग्राउन्ड फ्लोर प्लान अनि फर्स्ट फ्लोर प्लान भयो. अब हामी आज यसको एलिभेसन तिर गर्छौं है. सो एलिभेसन को लागि के गर्ने भने अब किनकि यो हाम्रो डिटेल्ड प्लान छ हैन? यो डिटेल्ड प्लान चाहिँ हामीले एलिभेसन को लागि प्लानलाई एउटा अझै कपी गर्छौं. We will copy it. अनि यसको यो सबै हामीले यो एलिभेसन को लागि लाइन्सहरु चाहिँदैन. हामी डिलिट गर्छौं. यो ग्राउन्ड फ्लोर भयो. यसलाई चाहिँ म फर्स्ट फ्लोर यता राख्छु. अब यसको के गर्ने हो भने मैले एउटा यहाँ इमेज इम्पोर्ट गरेर राखेको छु यहाँनिर. यो भनेको यो मेरो घरको मैले 3D गरे हो. यो चाहिँ घरको मेरो डिजाइन भयो यो चाहिँ हैन? यो जुन अगाडिमा जस्तै भर्याङ भयो यो चाहिँ मैले मेरो प्रोजेक्टमा यो डिजाइन भएको थियो तर हामीले अहिले चाहिँ यो गर्दैनौं. अहिले सिम्पल तरिकाले हामी गर्छौं है त. So let's just forget this for now. अनि अब हामीले यता हेर्दा चाहिँ यो साउथ साइडमा हाम्रो बाउन्ड्री क्लोज छ. यहाँनिर केही पनि छैन. सो यसको लागि हामीले के हुन्छ भने यहाँनिर प्लेन वाल नै जान्छ है. सो यसमा हाम्रो एलिभेसनको ट्रिटमेन्ट खासै आउँदैन. हाम्रो मेन भनेको यो नर्थ साइड भयो अनि यो ईस्ट साइड भयो है. सो अब हामी पहिला के गर्छौं भने ईस्ट साइडको एलिभेसन बनाउँछौं. अब ईस्ट साइडको एलिभेसन बनाउनलाई हामी के गर्छौं भने यो प्लानलाई ग्राउन्ड फ्लोर प्लानलाई सिम्पली रोटेट गर्छौं. We will rotate it with the east side in downward direction. The east side जुन साइड को बनाउँछ त्यो साइडलाई चाहिँ डाउनवर्ड डाइरेक्सन तिर रोटेट गर्छ. अब यो भयो हैन? अब त्यसपछि के गर्ने भने अब हाम्रो जहाँनिर एलिमेन्ट्सहरु आइराछ त्यो त्यहाँनिर हामीले अब भर्टिकल कन्स्ट्रक्सन लाइन डेभलप गर्छौं है एलिभेसनको लागि. त्यो भनेको हाम्रो जस्तै हामीले अर्थोग्राफिक प्रोजेक्सनहरु गरेको हुन्छ हामीले आफ्नो पढाइको बेला हैन? त्यो त्यस्तै नै हो. So we will draw construction vertical line है. जस्तै मेरो यहाँ पिलरको भयो. त्यसपछि यहाँ भनेको मेरो झ्याल आउँछ. मैले एउटा यहाँ राखे अर्को यहाँ राखे. त्यसपछि भनेको मेरो यो पिलरको स्टार्टिङ आयो. त्यसपछि अर्को यो किनकि यो पिलर र वाल पछि बनेपछि हाम्रो सेम नै हुन्छ, सेम कलरको जान्छ. त्यही भएर हामीले अब यहाँ पनि दिराख्नु पर्दैन है. अर्को भनेको हामीले यहाँनिर राख्छौं विन्डोनिर. अर्को यो विन्डो फेरि यो विन्डो फेरि यो विन्डो एन्ड देन एन्ड है. यो भयो हाम्रो ठीक छ. सो यो भनेको के भयो भने हामीले यो रेफरेन्स लाइन तान्यौं. यसलाई मैले एकदमै डिम कलर गरिदिन्छु, लाइट कलर गरिदिन्छु. यो भयो हैन? अनि लेयरमा गएर म I will choose my elevation line. Elevation भयो. elevation line भयो है त. अब के गर्ने भने हामीले कन्स्ट्रक्सन लाइन्सहरु रेफरेन्सको लागि ड्रप गरिसक्यौं. अब हामीले के गर्ने भने भर्टिकल होरिजन्टल कन्स्ट्रक्सन लाइन दिने. त्यसको लागि एक्सएल एन्टर अनि एच एन्टर. यो भयो. सपोज यो हाम्रो बेस लाइन क्रिएट भयो हैन?
अब यो ग्राउन्ड लेभल, यसलाई हामीले ग्राउन्ड लेभल मान्छौँ। अब यसपछि के हुन्छ भने यस ग्राउन्ड लेभल पछि हामीले प्लिन्थ हाइट दिनु पर्यो। यहाँनिर हामीले प्लिन्थ हाइट चाहिँ 2 फिटको राखेको छौँ। त्यही भएर हामी के गर्छौँ भने अहिलेलाई सपोज मैले यताको लाइनलाई अनि यताको लाइनलाई ट्रिम गरिदिएँ अनि यसलाई थोरै स्ट्रेच गरिदिन्छु म है। अब के गर्ने, यो ग्राउन्ड लेभलबाट म 2 फिटको प्लिन्थ हाइट उठाउँछु। त्यसको लागि मैले अफसेट गरेँ 2 फिटले अफसेट गरेँ है। अब के यसमा अब के हेर्छ हामीले, यहाँनिर जुन छ यो चिज, यहाँनिर हाम्रो प्लिन्थ स्टेप्सहरू आइरहेछ। त्यसको लागि अब के गर्यौँ हामीले, यसलाई चाहिँ यो पनि रेफरेन्स हामीले बनाउनु पर्छ प्लिन्थको लागि चाहिँ। र हाम्रो फ्रन्ट पार्टमा चाहिँ यो चिज भनेको हाम्रो फ्रन्टमा आइरहेछ र यो पोर्सन भनेको हाम्रो ब्याकवर्डतिर आइरहेछ यसको कम्पेरिजनमा। त्यही भएर हामीले यो चिजलाई बढी हाइलाइट गरेर देखाउँछ। अब अर्को के भन्यो भने, अब जस्तै यो मेरो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभलबाट यो चिज मेरो 2 फिटको प्लिन्थ लेभल आयो है। प्लिन्थ लेभल भनेको मेरो बिल्डिङको बेससम्म मात्रै हुन्छ, यो एक्सटेन्ड हुँदैन हैन। अनि त्यसपछि अब मैले के गरेँ भने अब यो बिल्डिङको हाइट दिनु पर्यो। सपोज मैले अहिलेलाई यसलाई अब 10 फिटको हाइट दिउँ है। 10 फिटको हाइट दियो भने म के गर्छु भने यो प्लिन्थबाट म 10 फिटको अफसेट गर्छु, 10 फिटको। ओके। अब आफ्नो प्लिन्थ हाइट भनेको आफ्नो बिल्डिङको हाइट भनेको अब 9 फिट राख्ने हो कि 9.5 फिट राख्ने हो, 10 फिट राख्ने हो, त्यही अनुसारले हाम्रो स्टेयरको स्टेप्सहरू क्याल्कुलेसन हुन्छ। तपाईँले 6 इन्चीको राख्नुहुन्छ भने 10 फिटमा कति चाहिन्छ, या 7 इन्चीको राख्नु भइरहेछ भने 10 फिटमा कति चाहिन्छ, त्यो सबै चाहिँ त्यहाँबाट क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। सो स्टेप्सको नम्बर पनि त्यही अनुसारले दिनु पर्यो। अब के भयो भने मेरो यहाँनिर यो भनेको प्लिन्थ हाइट बन्यो अनि यो भनेको मेरो फ्लोर टु फ्लोर हाइट भयो 10 फिट। अब के गरौँ, जस्तै मेरो यहाँनिर झ्याल आइरहेछ, यो झ्याल आयो होइन। अब झ्यालको लेभल हाम्रो प्लिन्थ लेभलबाट कति फिटमा हुन्छ, त्यो भनेको सिल लेभल। सिल लेभल नर्मली हामीले 2.5 फिटदेखि 3 फिट राखेर हुन्छ होइन। सो हामीले के गर्यो भने अब त्यो सबैको रिफरेन्स लिँदै, अफसेटबाट रिफरेन्स लिँदै हामीले लेभल्सहरू यसमा डिफाइन गर्ने हो। अब जस्तै मैले यो झ्याललाई अहिले सिल लेभलबाट स्टार्ट गरेँ होइन। यसको लागि सिल लेभल हाम्रो 2.5 फिटको जान्छ। सो अफसेट मैले 2 फिट 6 इन्चेसबाट गरेँ, यो प्लिन्थबाट मैले अफसेट गरेँ। यो भनेको मेरो झ्यालको स्टार्टिङ यहाँदेखि हो है। अनि झ्यालको हाइट म कति दिन्छु, सपोज मैले 5 फिट दिएँ झ्यालको हाइट होइन। 5 फिट मैले हाइट दिएँ भनेपछि यो सिल लेभलबाट म फर्दर 5 फिट अफसेट गर्छु, त्यो भनेको मेरो लिन्टल लेभल डिफाइन हुन्छ। अफसेट 5 फिट यहाँ भयो। अब जस्तै यो जुन दुईटा भयो होइन, यसलाई सपोज मैले अहिले मेजेन्टा कलर दिएँ होइन। अब यो दुईटाको रेफरेन्समा र सिल लेभल जहाँ र लिन्टल लेभल हाम्रो जहाँ डिफाइन गर्छ त्यो भनेको यो रेक्टेङ्गल भयो, यसको सिधा प्रोजेक्सन। सो यहाँ हामी एउटा रेक्टेङ्गल बनाउँछौँ। यो भनेको मेरो एउटा झ्याल भयो, यो भनेको अर्को झ्याल भयो। अब यो लाइनलाई हामीले डिलिट गरिदिउँ है। भनेपछि के भयो, यहाँ मेरो झ्यालको पोजिसन आयो होइन। अनि त्यसपछि अब के छ भने यहाँनिर हाम्रो एउटा झ्याल छ, यो झ्यालको पनि हाम्रो के हुन्छ भने सेम लेभलमै आउँछ। यो चिज सिल लेभल अनि हाम्रो लिन्टल लेभल सेम हाइटमै आउँछ सबैतिर। यस्तो हुँदैन कि मैले एक ठाउँमा 2.5 फिटको सिल लेभल दिएँ, अर्को ठाउँमा 3 फिटको सिल लेभल दिन्छु भनेर हुँदैन। तपाईँको झ्याल स्टेयर केसनिर जुन झ्याल हुन्छ त्यसको चाहिँ स्लाइटली फरक पनि हुनसक्छ होइन। कहिले लामो झ्याल गर्ने या त्यसलाई चाहिँ ल्यान्डिङको लेभलबाट उठाउने गरी झ्याल पनि दिन मिल्छ होइन। तर अहिलेलाई मैले सबैलाई 2.5 फिटको सिल लेभल माने अनि 2.5 फिट पछिको 5 फिटलाई लिन्टल लेभल माने। सब यसको प्रोजेक्सन हेर्दाखेरि यसलाई ड्रप डाउन गर्दाखेरि मेरो झ्यालको पोजिसन यहाँ आयो। सो यसलाई पनि म के गर्छु भने एउटा रेक्ट्याङ्गल बनाउँछु अनि यसलाई यो लाइनलाई डिलिट गरिदिन्छु है त। यो स्लाइटली लाइनभन्दा बाहिर गयो, यसलाई म स्ट्रेच गरेर तल राखिदिन्छु, यो भयो। अब के गर्ने भने यो जुन हाम्रो रेफरेन्स लाइन छ यसलाई हामी डिलिट गरिदिउँ। यो भनेको के भयो, हामीले मेजर गऱ्यौँ भने यो प्लिन्थ हाइट भयो, प्लिन्थ लेभल यो भयो। अब यहाँदेखि यहाँसम्म हामीले मेजर गऱ्यौँ भने 2.5 फिटको भयो यो चाहिँ सिल लेभल। अनि यसपछि माथिको मेरो झ्यालको हाइट भयो 5 फिट है। अब यसपछि झ्यालको अब हाम्रो डिटेलिङ आउँछ होइन। अब यसमा मैले झ्यालको डिटेलिङ अब यसमा के राखिरहेको छु, ग्रिल लगाइरहेको छु कि फ्रेमिङ गरिरहेको छु कि ग्लास गरिरहेको छु कि त्यही अनुसारले दिने। अब जस्तै यो मेरो झ्यालको लागि यहाँनिर ठाउँ छुट्यो। अब म के गर्छु भने यसमा 3 इन्चीको फ्रेमिङ दिन्छु
पहिला फ्रेमिङ आउँछ त्यसपछि अब सपोज मैले यसलाई ग्लेजिङ विन्डो राखेँ हैन ग्लेजिङ विन्डोको लागि म के गर्छु यसलाई 2 फिटको अझ अफसेट गरिदिन्छु यसलाई अनि यही नै चीज कि तब अब जस्तै यही साइजको झ्याल तपाईको अरु ठाउँमा पनि रिपिट भइराछ भने यसलाई तपाई ब्लक बनाएर अर्को ठाउँमा कपी गर्न सक्नुहुन्छ मेरो यही नै चीज यहाँ आएर छ त्यही भएर म यही दुईटा लाइनलाई अहिले यहाँनिर I will just simply copy it है यो भयो अब यो पनि झ्याल भयो मेरो सपोज मैले यो झ्याललाई के भन्छ अप्परतिर स्लाइड गर्न मिल्ने बनाए भने I will just आफ्नो हिसाबले झ्याल कस्तो दिइराछ त्यो आफ्नो हिसाबले यसलाई मोडिफाई गर्ने यसको डिजाइन चाहिँ त्यही अनुसार जान्छ यस्तै नै हुन्छ भनेर हुँदैन है अनि अब त्यसपछि यो मेरो भयो किचनको झ्याल भयो यो हैन किचनको झ्यालमा पनि अब हामी के गर्छौं जस्तै वुडन फ्रेमिङ दियो हैन वुडन फ्रेमिङ सपोज हाम्रो 3 इन्चेसको भयो या 2 इन्चेसको भयो जति इन्चेसको छ त्यो चाहिँ अफसेट गर्ने त्यसपछि फेरि अर्को आउँछ हाम्रो फ्रेमिङ पछिको हाम्रो प्यानलको बोर्डर्सहरु आउँछ त्यो सपोज फर्दर 3 इन्चेसको भयो त्यस राखे मैले अब यसले यदि मैले तीनटा प्यानल दिएर ओपन गर्ने हो कि दुईटा प्यानल दिएर ओपन गर्ने हो इट्स अल अप टु योर चोइस हैन मैले यसलाई सपोज दुईटा प्यानल दिएर मैले यसलाई ओपन गरे सो म के गर्छु भने यसलाई 3 फिटले अफसेट गर्छु अनि त्यसपछि लाइनहरु ट्रिम गरिदिन्छु म यसमा के भयो यसमा यो मेरो एउटा झ्याल बन्यो यहाँनिर सो यहाँनिर अब यस साइडबाट हामीले हेर्यो भने के देखियो हामीलाई यो झ्याल देख्यो अनि यो दुईटा झ्याल देख्यो है त अनि त्यसपछि हामी के गर्छौं भने बटम लाइनलाई ट्रिम गर्छौं है बटम लाइन ट्रिम भयो अनि त्यसपछि के छ भने अब जस्तै यो प्लिन्थ लेभल भयो हाम्रो हैन यो हाम्रो प्लिन्थ लेभल भयो अब प्लिन्थ लेभलको यो जुन लाइन छ यो जुन प्लिन्थ लेभलको हाम्रो लाइन भयो हैन यो लाइनलाई के भयो भने हामीले यो साउन्ड क्लियर छैन साउन्ड क्लियर आयो अर्गनाइजरले उदय कुमार जी को माइक अफ गरिदिनु हैन राम्रै सुनेछ हामीले त सबैलाई म्युट गर्न लगाउनु क्लियर सुने है माइक चाहिँ अफ गरिदिनु डिस्टर्ब आइरहेछ okay so where I was is okay so अब हामीले यो जुन प्लिन्थ लाइन दियौं हैन अब यहाँनिर के छ भने यहाँ हामीले के भन्छ स्टेप्स छ त्यो स्टेप्स पनि हाम्रो यहाँ एलिभेसनमा देखिन्छ सो अब के गर्यो भने स्टेप्सको लागि पनि हामीले एउटा कन्स्ट्रक्सन भर्टिकल कन्स्ट्रक्सन लाइन ड्रा गर्छौं जुन चाहिँ यहाँ भयो यो भयो अनि यो भयो है अब वी रिमेम्बर कि हामी मैले 2 फिटको लागि 2 फिट प्लिन्थ हाइटको लागि मैले 6 इन्चेसको राइजर दिएको छु सो म के गर्छु भने अब यहाँ स्टेयर्सको लेयर्स हैन स्टेयरकेसको भयो अब म के गर्छु भने यो चीजलाई अब यो स्टेप्स यहाँ बनाउँछु त्यसको लागि मैले के गर्छु भने लाइन कमान्ड लिएर बनाउन पनि सकिन्छ पोली लाइन लिएर बनाउन पनि सकिन्छ मैले पोली लाइन लिएर बनाउँदै छु है त पीएल गर्यो अब यहाँबाट मेरो स्टार्ट भइराछ लग्यो 6 एन्टर 6 इन्चेसको राइजर भयो अनि 10 इन्चेसको ट्रेड भयो फेरि 6 गरे फेरि यता ल्यायो फेरि 6 गर्यो फेरि यता ल्यायो and then 6 and then here त्यसपछि we will simply delete this line यो भनेको हाम्रो स्टेप्स भयो अब यो जुन प्लिन्थ लाइन जुन छ नि प्लिन्थ लाइन जुन देखिरा छ त्यो राखे पनि भयो त्यो नराखे पनि भयो यो राख्यो भने हाम्रो देखिन्छ कि ओके यहाँनिर हाम्रो प्लिन्थ लाइन छ हैन तर इट्स नट नेसेसरी त हामीले देखाउनै पर्छ भनेर हुँदैन है सो यो भनेको के भयो भने यो मेरो एउटा सिम्पल एलिभेसन भयो ईस्टको ग्राउन्ड फ्लोरको लागि हैन अब यसमा यदि फर्स्ट फ्लोरमा सपोज यहाँनिर जुन मैले फर्स्ट फ्लोर बनाएको छु यसको अब यहाँनिर सपोज मैले यसलाई के भन्छ यो झ्याललाई फर्दर प्रोजेक्सन दिए हैन 4 इन्चेसको प्रोजेक्सन दिए होला भने यो चीज प्रोजेक्सनको लाइन हामीले झ्यालमा पनि देखाउनु पर्छ प्लानमा त्यसको लागि के गरे भने अब सपोज मैले यसलाई आफ्नो तरिकाले यसलाई मोडिफाई गरे 4 इन्चेसको प्रोजेक्सन दिएर म के गर्छु भने यहाँनिर बनाउँछु एउटा सपोज मैले यहाँनिर एउटा लाइन बनाए हैन अनि त्यही नै चीज मैले यहाँ पनि दिए यो भयो है यस्तो खालको सपोज मेरो फ्रेमको प्रोजेक्सन भयो यो भनेको के हुन्छ भने हाम्रो ब्रिक एक्सपोज भएको हुन्छ यहाँनिर
अब जस्तै यो भयो भने यहाँनिर यस्ता हामीले प्रोजेक्सन दियो भने यो चिज हाम्रो आउँदैन किनभने यो ब्रिक वाल नै कन्टिन्यू भएको हुन्छ यतातिर। सो यो भयो भने यस्तो खालको प्रोजेक्सन आयो भने हामीले यो चिजलाई के गर्नुपर्छ भने यहाँ झ्यालमा देखाउनु पर्ने हुन्छ है। सो मैले 4 इन्चेस प्रोजेक्सन गरेको छु, त्यही भएर के गर्ने भने सिम्पली यो जुन हाम्रो झ्याल छ नि हामीले 4 इन्चेसले अफसेट गरिदिने, यसलाई पनि अफसेट गरिदिने। अनि के गर्छ भने किनकि अब अगेन यहाँनिर अब सपोज मैले अहिलेलाई यो कन्स्ट्रक्सन लाइनलाई ट्रिम गरिदिएँ, यो भनेको मेरो यो साइडको एलिभेसन भयो होइन। अब के छ भने यो सेक्सन भनेको हाम्रो अगाडितिर आइरहेछ, यो सेक्सन भनेको यो भयो अनि यो सेक्सन भनेको पछाडि छ। द्याट मिन्स जुन चिज हाम्रो अगाडि देखिन्छ त्यसलाई हामीले बोल्ड लाइन वेटले रिप्रेजेन्ट गर्छौँ है। अब जस्तै यो चिज भयो होइन, यो फ्रेमिङ मेरो अगाडि आएर चाहिँ त्यही भएर म यसलाई के गर्छु भने कि तपाईँहरूले छुट्टै छुट्टै एलिभेसनको लाइन वेट दिएर पनि बनाउन सक्नुहुन्छ, नभए जस्ट इट्स भेरी सिम्पल कि तपाईँहरूले यो लाइन सिलेक्ट गर्नु अनि यहाँबाट यसलाई सर्टेन थिकनेस दिनुहोस् है। यो भयो, यो मेरो प्रोजेक्सन पनि यो झ्यालको पनि बाहिर प्रोजेक्सन आइरहेको छ, त्यही भएर म यसलाई पनि के गर्छु हाइलाइट गरिदिन्छु यहाँबाट। यु क्यान चेन्ज द लाइन वेट फ्रम दिस सेक्सन एज वेल है। यो भयो अनि अलवेज रिमेम्बर कि ग्राउन्ड लेभलको जुन लाइन हुन्छ नि त्यो चाहिँ जहिले पनि इट्स नेभर यो जुन धेरैजनाले यसरी गरेर राख्नुहुन्छ कि यतिमा मात्रै लिमिटेड गरिदिनुहुन्छ होइन। तर यो यसरी चाहिँ कहिले हुँदैन। यो जुन ग्राउन्ड लाइन जुन हुन्छ हाम्रो ग्राउन्ड लेभलको यसलाई जहिले पनि एक्सटेन्ड गरेर देखाउनु पर्ने हुन्छ। यो ग्राउन्ड लेभलमा चाहिँ हाम्रो बिल्डिङ बसेको डिफाइन हुन्छ। तर यो ग्राउन्ड लेभललाई पनि हामीले सर्टेन थिकनेस दिएर यसलाई रिप्रेजेन्ट गर्छौँ। अब यसले चाहिँ के सो भयो भने बिल्डिङको मेरो अब कसैले यो प्लान नहेरिकन यो बिल्डिङको एलिभेसन कसैले हेऱ्यो भने दे विल अन्डरस्ट्यान्ड कि यो बिल्डिङमा यो पोर्सन चाहिँ अगाडि आएको रहेछ अनि यो पोर्सन चाहिँ पछाडि गएको रहेछ, त्यो चाहिँ उनीहरूले बुझ्छन्। यो लाइन वेटले त्यो रिप्रेजेन्ट गर्छ है। अब सपोज मेरो यो ग्राउन्ड फ्लोरको भयो होइन, त्यसै गरी मैले फर्स्ट फ्लोरमा पनि अब यसमा एड गर्नु पर्यो। म सिम्पली के गर्छु यो फर्स्ट फ्लोरको प्लानलाई पनि आई विल सिम्पली रोटेट इट, रोटेट गरिदिएँ मैले यहाँनिर होइन। यो रोटेट गरेँ, यसलाई यहाँनिर ल्याएर राखेँ। अब अगेन आई विल रिपिट द सेम प्रोसेस। जस्तै मेरो यो लाइन भयो भने म यो पिलरलाई यही लाइनको रिफरेन्समा राख्छु यसलाई। अब यो सेम भयो होइन। अब फेरि म के गर्छु भने फर्स्ट फ्लोरनिर मेरो जहाँ जहाँनिर यो चिजहरू आइरहेछ म फेरि के गर्छु भने टु मेक स्योर कि मेरो कन्स्ट्रक्सन लाइन्सहरू ठाउँमा परिरहेछ। यहाँ भयो, यहाँ भयो, यहाँ भयो एन्ड देन अगेन हियर, त्यसपछि मेरो झ्यालको लाइन भयो होइन, यो झ्यालको लाइन भयो, यो झ्यालको लाइन भयो। मैले कन्स्ट्रक्सन लाइन फेरि त्यसरी नै बनाएँ। अनि किनकि मेरो यो फर्स्ट फ्लोरको इस्ट एलिभेसन अनि सेकेन्ड ग्राउन्ड फ्लोरको अनि फर्स्ट फ्लोरको इस्ट एलिभेसन सेम छ है। सेम छ भने म के गर्छु भने यो फेरि बनाइराख्नु पर्दैन होइन। यही नै चिजलाई मैले कपी गरिदिन सक्छु माथि है। अब जस्तै मेरो अर्को पनि मैले के गर्नु पर्यो, सबसे पहिला त यसको अर्को 10 फिटले अफसेट गर्छु, म फर्स्ट फ्लोरको हाइट दिन्छु। त्यसपछि मेरो यो जुन झ्यालको लेभलहरू छ होइन त्यो सबै मेरो के भन्छ सेम नै आउँछ त्यसमा। त्यही भएर म के गर्छु भने यो झ्यालहरूलाई कपी गर्छु, आई विल कपी इट अनि एउटा बेस पोइन्ट सेलेक्ट गर्नु पर्यो। अनि फेरि यसमा बेस पोइन्ट सेलेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो भने हामीले ग्राउन्ड लेभलको बेस पोइन्ट हामी सेलेक्ट गर्दैनौँ सजिलोको लागि। यो पोइन्ट जुन छ यो पोइन्टलाई हामीले सेलेक्ट गर्छौँ है। यो बेस पोइन्ट भयो, यो भनेको हाम्रो फ्लोर लेभल हाइट भयो। यसलाई फेरि सिम्पली यहाँ माथि लगेर म यहाँ राखिदिन्छु है। यो भनेको मेरो के भयो, यदि सेम एलिभेसन रहेछ भने सेम एलिभेसनको केसमा हामीले त्यो ग्राउन्ड फ्लोरकै एलिभेसनलाई हामीले फर्स्ट फ्लोरमा कपी गरिदिनु। केही चेन्ज छ भने प्लानमा यदि चेन्ज छ भने हामीले अकर्डिङली नै त्यो चिजलाई चेन्ज गर्नुपर्ने हुन्छ एलिभेसनमा आफ्नो डिजाइन अनुसार है। त म के गर्छु भने यो लाइनलाई फेरि म डिलिट गरिदिन्छु and I will simply extend this line. यो लाइनलाई पनि एक्सटेन्ड गर्छु, यो लाइनलाई पनि एक्सटेन्ड गर्छु है त। अब अर्को कुरा के छ भने अब जस्तै यहाँनिर यो मैले छुट्टा छुट्टै झ्याल राखेको छु होइन। दुईटा झ्याल छ, ग्राउन्ड फ्लोरमा पनि छुट्टै छ, फर्स्ट फ्लोरमा पनि छुट्टै छ। तपाईँहरूले यसलाई जस्तै मैले यसलाई कपी गरेँ है, यसलाई मैले यहाँ कपी गरेँ। यसलाई तपाईँहरूले लङ झ्याल पनि बनाउन सक्नुहुन्छ। लङ झ्याल बनाउनु पर्यो भने के हुन्छ भने यो ग्राउन्ड फ्लोरबाटै कन्टिन्यू भएर यहाँ माथिसम्म आउँछ
है। त्यसको लागि अब अगेन के गर्छु म, यदि मलाई लङ झ्याल राख्नु छ भने मैले एउटा रिफरेन्स लाइन बनाएँ हैन, अनि यसले के गर्छ, आई जस्ट सिम्पली सिलेक्ट दिस अनि यसलाई म के गरिदिन्छु, स्ट्रेच गरिदिन्छु यहाँदेखि यहाँसम्म। मेक श्योर योर अर्थो मोड इज अन अनि म सिलेक्ट गरिदिन्छु अनि यो लाइनलाई डिलिट गरिदिन्छु म है। यो भनेको मेरो के भयो भने लङ झ्याल भयो मेरो। यदि छुट्टा छुट्टै राख्नुपर्ने छ भने पनि भयो, यदि लङ झ्याल राख्नुपर्ने छ भने पनि भयो के। अब यसलाई म के गर्छु, यदि लङ झ्याल मैले राखेँ भने यो चिज जुन छ मेरो सेक्सन्सहरु यसलाई म एकचोटि स्टेज गर्नलाई के गर्नुपर्छ भन्दिनु न। हजुर स्टेज गर्न के गर्नुपर्छ एकचोटि भन्दिनु न। स्ट्रेच गर्नको लागि एस कमान्ड हो है। अब जस्तै मलाई यो लाइन यो दुईटै लाइन एकैचोटि स्ट्रेच गर्नु पर्यो हैन, एकैचोटि स्ट्रेच गर्नु पर्यो भने म के गर्छु भने क्रसिङ विन्डोबाट यो लाइन सिलेक्ट गर्छु म। यो यसरी सिलेक्ट हुँदैन कि यसरी सिलेक्ट गर्नुपर्छ स्ट्रेच गर्ने बेला चाहिँ है। यसरी मैले क्रसिङ विन्डोबाट यसलाई सिलेक्ट गरेँ अनि त्यसपछि अब मलाई दुईटैले बढाउनु पर्यो हैन। यदि मैले एउटाले मात्र गर्नु पर्यो भने जुन लाइन सपोज मलाई यो लाइन मात्रै स्ट्रेच गर्नु पर्यो भने म के गर्छु, यो लाइन मात्र सिलेक्ट गर्छु है। तर मलाई अहिले यो केसमा मलाई दुईटै सिलेक्ट गर्नु पर्यो, दुईटैलाई स्ट्रेच गर्नु पर्यो, त्यही भएर म दुईटैलाई एकैचोटि सिलेक्ट गर्छु अनि सिलेक्ट गरिसकेपछि एस टाइप गर्ने स्ट्रेचको कमान्ड अनि एन्टर गर्ने अनि त्यसपछि कुनै एउटा बेस पोइन्ट क्लिक गर्ने अनि कहाँसम्म लानुपर्ने छ त्यसलाई त्यसरी माथि लाने हो। यहाँ लानु पर्यो, मैले यहाँ ल्याएर यसलाई क्लिक गरिदिएँ। यसरी स्ट्रेच गर्ने यो चाहिँ है त। यो चाहिँ लङ झ्यालको केसमा भयो। अनि यो सबै डिजाइन चाहिँ आफ्नो आफ्नो हिसाबको हुन्छ हैन, जसले जस्तो डिजाइन गर्नुहुन्छ उहाँहरूले त्यही हिसाबको के भन्छ एलिभेसन्सहरु क्रिएट गर्नुपर्ने हुन्छ। सेम नै हुन्छ सबै केसमा भनेर हुँदैन है त। अब अर्को कुरा के छ भने अब जस्तै मेरो अब यो झ्याल भयो, यो झ्याल भयो, यो सबै भयो हैन। यसमा मैले 4 इन्चेसको सपोज 4 इन्चेस थिकनेस भएको यो थिकनेस भएको 4 इन्चेस भयो, 4 इन्चेसको थिकनेसको प्रोजेक्सन मैले 1 फिटसम्म निकालेँ। 1 फिटसम्म मैले निकालिसकेपछि यो जुन बीचमा यो जुन टप आउँछ नि, जस्तै यो हाम्रो 4 इन्चेसको अर 5 इन्चेसको टप आउँछ, यो चाहिँ हामीले दिइराख्नु पर्दैन यहाँनिर। हामीले झ्याल र के भन्छ यसरी नै यदि हामीले ब्रिकको प्रोजेक्सन या कन्क्रिटको प्रोजेक्सन निकाल्दिन्छौँ भने हामीले टप चाहिराख्दैन। वी क्यान रिमुभ इट। यसमा यो चाहिँ अननेसेसरी हुन्छ त्यस्तो केसमा। तर होइन मैले के भन्छ यो प्रोजेक्सन ननिकालेर यदि म टपबाटै यसलाई शेड प्रोभाइड गर्छु भने त्यो पनि सकिन्छ है। त्यसो भयो अब किनकि मैले यसमा प्रोजेक्सन दिइसकेको छु भने यो घर त मेरो कन्टिन्युअस देखिने भयो। त्यही भएर यो जुन लाइन छ नि बीचको, यो बीचको लाइन हामीलाई चाहिँदैन, वी वन्ट निड इट है। अनि यो पनि जुन बीचको लाइन छ त्यो पनि हामीलाई चाहिँदैन। बट अहिले के छ भने यहाँनिर मेरो एउटा टप निस्किरहेछ यतातिर हैन। यो टप भनेको मेरो कति हो अहिले 3 फिट हो। 3 फिट म के गर्छु यसलाई सिम्पली कन्स्ट्रक्सन लाइन यहाँ ड्रप गर्छु अनि यो मेरो यहाँनिर छ भनेपछि म के गर्छु यो चिजलाई म डिलिट गरिदिन्छु अनि आई विल जस्ट सिम्पली रिमुभ दिस अनि यसलाई म 5 इन्चेसको थिकनेस दिएर यो टपलाई म यहीँनिर एन्ड गरिदिन्छु। यो भयो मेरो टप। यो टप भनेको यो प्लिन्थको लागि हो यो। अब त्यसपछि यो जुन किचनको एरियामा छ हैन, किचनको एरियामा पनि तपाईहरुले झ्यालकै ठाउँमा प्रोजेक्सन दिएर त्यसलाई कभर गर्ने हो कि यो टप निकालेर कभर गर्ने हो, इट अल डिपेन्ड्स अपन द डिजाइन, डिपेन्ड्स अपन योर फ्लोर प्लान है। दुईटै फ्लोरको लागि एउटा लङ झ्याल राख्दा पनि हुन्छ? हुन्छ, यो तरिकाले राखे हुन्छ दुईटा झ्यालको लागि। अनि यसमाथि चाहिँ के हजुर एलिभेसनको लागि मात्रै भयो हैन त? एलिभेसनको लागि कन्स्ट्रक्सन लाइन कसरी तान्नु भयो? कुन कमान्ड युज गर्नु? कन्स्ट्रक्सन लाइनको लागि हाम्रो कमान्ड भयो एक्सएल है। एक्सएल टाइप गरेर एन्टर गर्नुस्। त्यसपछि तपाईले त्यहाँ सोध्छ भर्टिकल गर्ने हो कि हरिजन्टल गर्ने हो। भर्टिकल लाइन चाहियो कि हरिजन्टल? भर्टिकल चाहिएको ठाउँमा भी प्रेस गरेर एन्टर गर्नुस्। हरिजन्टल चाहिएको बेलामा एच टाइप गरेर एन्टर गर्नुस् है। त्यसपछि अब सपोज मेरो यो साइडको मेरो एलिभेसन बन्यो हैन। एउटा कुरा बुझिएन म्याम। हजुर
यो हामीले बाल्कनी त्यो राख्यो भने के गर्नुपर्छ अगाडि त्यसको इलिभेसन कस्तो हुन्छ यदि बाल्कनी राख्यो भने बाल्कनी राख्नुको मैले त्यही नै गर्न लागेको छु हैन अब सपोज मेरो यो चीज हैन अहिले त मैले यहाँ टपमा राखे हैन अब म के गर्छु भने यसलाई अहिलेलाई ओके फर्स्ट लेट्स फिनिश दिस एलिभेसन हैन यो एलिभेसन कम्प्लिट गरौँ त्यसपछि म बाल्कनीतिर जान्छु है त अब के गरे भने अब मैले यसलाई अझै डाउन गरे अब यसको रुफ लेभल आयो हैन स्ल्याब काटिन्छ कि अगाडि स्ल्याबको अगाडि हुन्छ झ्याल अगाडिको सिडी झ्याल कुन झ्याल यो अगाडि सिडीको यो लङ स्ट्रेच हाम्रो विन्डो छ नि यो स्ल्याबको त्यो वालमै पर्छ कि अलि अगाडि हुन्छ त्यो वाल अगाडि हुन्छ स्ल्याब भन्दा अलि बाहिर निकालेको हुन्छ त्यो चाहिँ त्यहाँनिर चाहिँ ढलानको पोर्सन जाँदैन त्यो जुन लङ झ्याल हामीले राख्छौं हैन अनि अलि हजुर अलिकति प्रोजेक्सन अलिकति अगाडि ल्याउँदाखेरि झ्याल त्यो प्लानमा हामीले मिलाउनु पर्छ कि पर्दैन त्यो प्लानमा त ठ्याक्कै वालकै बिचमा राखेछ नि त ड्रइङमा त देखाएको नि त्यस्तो नै यसमा पर्दैन यसमा चाहिँ हामीले यही नै कन्टिन्यू गराउँछौं हैन जुन हामीले ओपनिङ शेड्युल बनाउँछ नि ओपनिङ शेड्युलमा हामीले झ्यालको लेन्थ डिफाइन गरिदिनु पर्छ र त्यो चिज चाहिँ एलिभेसनमा देखिनु पर्छ के यो प्लानमा हामीले यही तरिकाले देखाउने हो हैन तर एलिभेसनमा बनाउने बेला यदि लङ झ्याल रहेछ भने लङ यसरी हामीले लङ झ्याल एलिभेसनमा देखाउनु पर्यो अनि त्यो मान्छेले बुझ्छ कि ल यहाँनिर मलाई लङ झ्याल राख्नु रहेछ भनेर त्यही अनुसार उनीहरूले कन्स्ट्रक्सन गर्छन् प्लानमा त्यसरी नै जान्छ है त त्यसपछि सपोज मेरो अब यो के भयो भने यो फर्स्ट ग्राउन्ड फ्लोरको भयो यो फर्स्ट फ्लोरको भयो अब यसमा हाम्रो हजुर यो झ्याल कसरी बनाउनु हो त्यो एकचोटि फेरि भनिदिनु न कुन चाहिँ यो झ्यालको यो यतापट्टिको यो लङ झ्यालको हजुर हजुर यो तपाईहरुको पुरै माथि लानु कसरी यसलाई अब हाम्रो कति साइजको झ्याल बनाउने हो त्यति अब जस्तै मैले यो साइज बनाए नि हैन यो साइज मैले जसरी बनाए त्यसरी नै यो पनि गर्ने हो है अब मेरो यसमा कस्तो भयो भने फेरि एकचोटि गरेर देखाइदिन्छु हैन यहाँ भयो सपोज मेरो के भन्छ यो झ्याललाई मैले अहिले यसलाई हटाइदिए है अनि मेरो फर्स्ट फ्लोरमा लिन्टल लेभल सपोज मेरो यहाँनिर छ मैले कन्स्ट्रक्सन लाइनको रेफरेन्सले मेरो लिन्टल लेभल यहाँ छ मलाई यो झ्याल यहाँसम्म चाहियो हैन के गर्नु अब सिम्पली कि तपाईले इनिशियल लेभलमै पुरै कन्टिन्यू झ्याल एकैचोटि बनाउन सक्नुहुन्छ हैन नभए चाहिँ यदि यही फर्मको झ्याल चाहिरहेछ भने हामीले के गर्छौं यसलाई यहाँ क्रसिङ विन्डोबाट हामी सेलेक्ट गर्छौं है त्यसपछि यसलाई सिम्पली स्ट्रेच गरेर यहाँ माथिसम्म लगिदिन्छ स्ट्रेचको लागि एस टाइप गर्ने एन्टर गर्ने त्यसपछि कुनै एउटा बेस पोइन्ट सेलेक्ट गर्ने हैन सपोज मैले यो बेस पोइन्ट सेलेक्ट गरे है अनि यसलाई म यहाँ स्ट्रेच गरेर यहाँ माथिसम्म लगिदिन्छु दिस इज यो मेरो लङ विन्डो भयो यसमा अब यसमा अब कुन डिटेलिङ छ अब इट्स अल्सो नट नेसेसरी कि जहिले यही साइजको हुन्छ भनेर पनि छैन मैले यसलाई अहिले भर्टिकली स्ट्रेच गरे हैन मेरो डिजाइन अनुसार म यसलाई अलि सबैले यसलाई हरिजन्टली पनि स्ट्रेच गर्नु पर्यो रे हैन यस्तो केसमा के गर्छ भने यसलाई सपोज मैले यतातिर तान्नु पर्यो अझै म के गर्छु भने त्यो त अब प्लानमै पहिला हामीलाई डिफाइन हुन्छ कि हामीलाई कुन साइजको चाहिन्छ त्यही अनुसारले हामीले एलिभेसन बनाउँछौं के गरी मोडिफाई गर्नु पर्यो भने चाहिँ यसलाई फेरि क्रसिङ विन्डोबाट हामीले यसरी सेलेक्ट गर्छौं एस टाइप गर्ने एन्टर गर्ने कुनै बेस पोइन्ट सेलेक्ट गर्ने र यसलाई यतातिर तान्ने के जस्तै यो झ्याल हाम्रो अहिले ठुलो भयो सो आफूले जुन साइजको झ्याल चाहिन्छ त्यही तरिकाले हामीले रेक्टेंगल कमान्ड गरेर गर्न सक्छौं स्ट्रेच गर्नु पर्यो भने स्ट्रेच गरेर बनाउन सक्छौं यो फ्लेक्सिबल हो यो त्यसैले गर्नु पर्यो ल अब हाम्रो यो के भयो भने ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भइसक्यो अब यसको हामीले के गर्नु पर्यो भने हाम्रो फर्स्ट फ्लोर सम्म हाम्रो झ्याल सरी स्टेयरकेस कन्टिन्यू छ अब यसमाथि हाम्रो भर्याङ छोप्ने पोर्सन आउँछ हैन भर्याङ छोप्ने पोर्सन पनि हाम्रो यति देखिन्छ यसमा हैन जसले हामीले यदि रुफ प्लानमा यदि हामीले यसको कन्भर्ट गर्यौं भने यसको हामीले रुफ प्लान बनायो भने यसको रुफमा हामीले केही पनि देख्दैनौं है यो चीजहरु जुन छ यो चीजहरु केही पनि आउँदैन रुफ प्लानमा पिलरहरु केही नि आउँदैन है
यो सबै आउँदैन, यो सबै हाम्रो एउटा प्यारापेट वाल मात्रै आउँछ रुफ प्लानमा। यो पिलर पनि आउँदैन, यो सबै आउँदैन, यो पिलर पनि आउँदैन। यो लाइनलाई जोइन गरिदिएँ, यो लाइनलाई पनि मैले जोइन गरिदिएँ। यो लाइनलाई मैले के गरेँ, यहाँबाट यस्तै यो राखिदिएँ। अब जस्तै म्याम अहिले मेरो डिलिट कमान्ड युज गर्नुभयो? हजुर अहिले डिलिट कमान्ड युज गर्नुभयो? के डिलिट गर्नु पर्यो भने सेलेक्ट गरेर डिलिट गरिदिने। डिलिट तपाईँको किबोर्डमा हुन्छ नि, त्यही डिलिट की हो। सपोज मैले के भन्छ यो गरेँ होइन, अब यो मेरो सपोज मेरो रुफ प्लान भयो, मैले भर्याङ छोप्ने कभर आयो होइन। यो भर्याङ छोप्ने कभरमा चाहिँ के छ भने हामीले यो अप देखाउनु मिल्दैन। यो अप देखाउनु भनेको यहाँभन्दा पनि माथि अझै भर्याङ मेरो कन्टिन्यू भइरहेछ, तर रुफ प्लानमा मेरो भर्याङ त यही इन्ड भइसक्यो होइन। यो जुन हिडन छ नि, यो हिडन लाइनलाई पनि हामीले के गर्छौँ भने म्याच प्रोपर्टिज गरेर यसलाई कन्टिन्युअस लाइन बनाउँछौँ। अनि यो जुन छ यसलाई हामीले अर्को डिरेक्सनमा सर म्युट गर्नु नगरेर यसलाई हामीले प्रमोद यादव म्युट गर्दैन हो। सर तपाईँ म्युट गर्नु त एकछिन। फेरि क्लासमै फोन गर्छु। तपाईँ म्याम म्युट अल गर्नु न। म्युट अल गर्नु न म्याम। रवि म्युट गर्नु रवि सरलाई। ना सोचे कहूँ ना 2 साल का भीतर में एक साल के बाद एहू में के पढ़ू तक हम रवियों के बैचवा के नु नभए सर कसले मोनिटर एक्सक्यूज मी मैम, तपाईँ म्युट I cannot hear you. लाइन from here only है। यो जसले गोटो मिटिङ मोनिटरिङ गराउनु भएको छ त्यसले म्युट गरिदिनु न। मिल्दैन हौ युट्युब रो आफैले म्युट गर्नुपर्छ। सरी मैले म्युट गर्न मिल्दैन। कल गर्छु, 3 दिनदेखि म कल गर्छु। तपाईँ पढाउँदै गर्नु नि भइहाल्यो नि। केही बुझ्दैन कुरा गरेर धेरै इन्टरप्ट आइरहेको छ कि यो ब्याकग्राउन्ड रुफ प्लानमा हामीले के गर्नु भने कन्टिन्यू हुँदैन हैन। केही बुझेछ के गर्नु पर्यो भने अब यहाँबाट हामीले डाउनको डाइरेक्सन देखाउनु पर्यो। अब के गर्नु पर्यो भने यही चीजले हामीले के गर्छौँ एलिभेसनमा देखाउनु पर्यो है त। यसलाई पनि हामीले के गर्नु मैम यसमा त्यो फ्लोर हुन्छ नि, सेकेन्ड फ्लोरको त्यो स्ल्याबको थिकनेस हुन्छ नि, फर्स्ट फ्लोरको माथिको त्यो देखाउनु पर्दैन है एलिभेसनमा? के पर्दैन? त्यो स्ल्याबको हाम्रो थिकनेस हुन्छ नि 15 सेन्टिमिटर, नत्र त्यो बिचमा यो देखाउनु पर्दैन यसमा एलिभेसनमा? तपाईको यदि के भन्छ एलिभेसनमा या डिजाइनमा तपाईको आइराछ भने स्ल्याब यदि प्रोजेक्टेड भइराछ भने त्यो देखाउनु पर्छ। यदि कन्टिन्युअस छ हैन, कन्टिन्युअस नै छ तपाईको यहाँ बिचमा प्रोजेक्सन छैन भने त्यो देखाइराख्नु पर्दैन। ए प्रोजेक्सन भन्दाखेरि यो क्यान्टिलिभरहरु छैन भने देखाउनु पर्दैन? क्यान्टिलिभर निस्केको छैन भने पर्दैन। तपाईले यसमा कुनै पनि एउटा लाइन डेभलप गर्नुभयो भने यसको मतलब चाहिँ के बुझिन्छ भने यहाँनिर केही प्रोजेक्सन निस्केको छ है। प्रोजेक्सन निस्केको छ भनेर त्यहाँनिर डिनोट हुन्छ। यदि निस्केको छैन भने यु क्यान सिम्पली रिमुभ इट, त्यसलाई ओमिट गर्न सकिन्छ है। अनि अब यसको अब हामीले के गर्नु पर्यो भने माथि भर्याङ छोप्ने
भर्याङ छोप्ने कभरको लागि पनि हामी के गर्छौँ भने यसलाई डिस्टेन्स यहाँ कन्टिन्यू गर्छौँ। जस्तै भर्याङ छोप्ने कभर छ भने नट कम्पलसरी हामीलाई 10 फिट नै जानुपर्छ भन्ने छैन, हामीले 9 फिटमा गरे पनि हुन्छ। यसलाई 10 फिटै जानु पर्दैन त्यसमा चाहिँ। सो मैले यसलाई के गरेँ 10 फिट 9 फिटको क्लोराइड दिएर अब अपना अकाउंट नंबर भेजिए तो हम पैसा मेरो यो पोर्सन फ्रन्टमा छ अगेन यही लाइन नै मेरो माथिसम्म जान्छ। आप अपना अकाउंट नंबर भेजिए ना, हम पैसा भेज दे रहे हैं। डिलिट हुन्छ। अब यो भनेपछि के बुझ्यो भने नि हामीले अब किनकि हाम्रो भित्तामा कुनै पनि प्रोजेक्सन लाइन छैन भनेपछि के बुझ्छ जुन वाल मात्र उठेछ यहाँनिर कुनै प्रोजेक्सन आएको छैन। र यो जुन झ्यालको साइडमा जुन हाइलाइट ना मेन बात बाटे तो बैंकों में कैसे तो कंपनी के तो ऑनलाइन ना देवल है कि हमने ये कंपनी के अकाउंट में पर्सनमा पनि मेरो यहाँनिर दुईटा मैले झ्याल देखाएँ। सिम्पली यही चीजलाई कैसे दे देवल है ना, बाकी रहले तो हम बैंक रहले तो कंपनी का नाम के गरे यो भयो अनि त्यसपछि अब जस्तो मेरो यसमा अरु पनि कुनै यतातिर प्रोजेक्सन्सहरु हुन्छ डिजाइनहरु हुन्छ केही छैन होला जस्तो भइरहेछ यो त। कस्तो पुरै रिस्क छ भैया। कस्तो छ यार कन्फर्मेसन ग्लोबल के नो ग्लोबल के बा किक आउट गर्न मिल्दैन क्या हो यहाँबाट? नम्बर छैन कसैलाई प्रमोट कल गरिदिनु न। नम्बर व्यस्त छ सर, उसको म्यासेज गरे, म्यासेज हेर्नु भएन उहाँले। ठिकै छ, अब एकछिनमा उहाँ गर्नुहुन्छ। स्टार्ट गर्नुहोस् निमिस। ठीक छ। यसमा चाहिँ के भयो भने अब यहाँ हैन अब यो माथि के आउँछ भने यसको मेरो प्यारापेट वाल आउँछ। प्यारापेट वाल भनेको हाम्रो 4 इन्चेसको थिकनेसको हुन्छ हैन। सबैलाई मैले 4 इन्चेसको थिकनेस गरे। यो जुन मेरो एजमा यो जुन लाइनहरु छ स्क्रिन गर्छु यो चीजलाई है यो चीजलाई सबैलाई। अब प्यारापेट वाल जुन हुन्छ त्यो भनेको हाम्रो 3 फिट 3 इन्चेस मिनिमम हुन्छ है। धेरैजनाले चाहिँ 3 फिट मात्रै राख्नुपर्छ भनेर भन्नुहुन्छ हैन, तर 3 फिट 3 इन्च राख्नु पर्यो के है। त्यसमा अब फर्दर हामीले के भन्छ मार्बलको कोपिङहरु गर्न मिल्छ। त्यसमा आफ्नो प्यारापेटमा अरु केही डिजाइन निकाल्यो भने त्यो गर्न सकिन्छ त्यसमा है। अब जस्तै मैले यहाँ 3 फिट 3 इन्चको प्यारापेटको हाइट दिए भने यो मेरो फ्लोर लेभल भयो हैन, स्ल्याब लेभल भयो। यो माथि चाहिँ म 3 फिट 3 इन्च मैम सुनिए के भन्नुभयो 3 फिट 3 इन्च राख्नु प्यारापेट वालको हाइट यो प्यारापेट वाल चाहिँ हाम्रो यहाँ पनि यहाँ पनि आउँछ, यो ठाउँमा पनि आउँछ। मैम प्याराफिट वालमा पीवीसी इन्क्लुड भएर 3 इन्च हो। पीवीसी हाले हुन्छ नि त्यो के भन्छ कंक्रीट 10 मिनट में हो जाएगा तो मान लीजिए स्टूडेंट से कोई काम नहीं सुन रहा है तो आपका क्या काम है करवाइए। प्यारापेटमा हाम्रो वाल जान्छ नि त्यो वालको हाम्रो 3 इन्च हाइट दियो। 3-4 दिन ऊपर दियो मिलेगा ठीक है। पीसीसी में पीवीसी हैन पीसीसी त्यो सबै इन्क्लुड स्टूडेंट के काम ना सुने करे तो ऊपर हम जिस के काम करते हैं जे जे आउँछ त्यो सबै हामीले इन्क्लुड गर्छौँ 3 फिट 3 इन्चसम्म। बट वी डोन्ट नीड प्यारापेट वालको लागि हामीले त्यो चाहिँदैन। ओके सो यो भयो। अब सपोज मैले यहाँनिर प्यारापेट वालमा सपोज मैले कुनै डिजाइन दिए हैन। हजुर म्याम एउटा कुरा बुझेन, यो फर्स्ट फ्लोर भन्दा माथि छ नि यो यो के को लागि दिनु भयो होला? यो फर्स्ट यो सानो विन्डोज नजिक त्यो स्ल्याब नजिक स्ल्याबमा हुन्छ नि यो हजुर यो चीज भनेको मेरो यो जुन आइराछ नि यहाँ फर्स्ट फ्लोरमा यो फर्स्ट फ्लोरमा यो चीज हुन्छ नि हैन। ग्राउन्ड फ्लोरमा हामी हेरौँ भने यहाँनिर हाम्रो
स्टेप्स छ माथि गएर हामीले यो चिजलाई स्ल्याबले कभर गरेको छौँ है त्यो स्ल्याबले कभर गरेको हो त्यही भएर हाम्रो चाहिँ यस्तो केसमा चाहिँ अनि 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 म्याम यो स्ल्याबलाई देखियो हैन अनि अरु सिधै पुरैलाई देखिएन म्याम के देखिएन पुरै बिल्डिङको लागि देखिएन त्यो भनेको जस्तै यो स्ल्याब निस्किया छ हैन यति मात्र देखियो हैन अनि पुरैमा यता पनि निस्केको छैन भन्न खोज्नु भएको हो सरले हो हजुर यता मेरो किनकि मेरो प्लानमा यसको प्रोजेक्सन छैन नि हैन अब सपोज है मैले के गरेँ भने यो प्लानलाई एक मिनेट मैले आई विल जस्ट सिम्पली रोटेट इट हैन अब सपोज मेरो यो जुन यो हैन निस्किसक्नु भयो सर साइडको भयो यो साइडको चारैतिर के भन्छ रेजिस्ट्रेसन गरेको धेरै देख्न लागेको छ प्रोजेक्सन निकाले सपोज यो मेरो प्रोजेक्सन लाइन हैन हजुर ल हुन्छ लाइन भयो यसलाई मैले अहिले लाइन स्केल बढाइदिएँ 12 यो प्रोजेक्सन लाइन देखियो हैन मैले यहाँ प्रोजेक्सन लाइन यदि निकालिरहेको छु अनि मात्र मेरो यो चीज भनेको यहाँनिर कन्टिन्यू आउँछ कन्टिन्यू देखिन्छ यो भनेको मतलब के भयो मेरो यहाँनिर टप प्रोजेक्ट भइरहेछ है तर यदि म यो प्रोजेक्सन लाइन यहाँ देखाउँदिन यदि मैले यो लाइन देखाएन भनेपछि यहाँ त मेरो कन्टिन्यू भएन माथि गएर हैन त्यही भएर यहाँ केही पनि कन्टिन्यू छैन त्यही भएर हामीले यो लाइन यहाँ देखाउँदैन स्ल्याब यही भित्र हुन्छ हैन तर हामीले पछि प्लास्टर गरेपछि त स्ल्याबको लाइन देखिन्न नि बनाउन खोजेको अनि यहाँनिर हाम्रो किनकि हाम्रो वाल भन्दा यहाँ प्रोजेक्ट भइरहेछ त्यही भएर यो चिज हाम्रो प्रोजेक्सन भएर यहाँनिर क्लियर भयो है हजुर बुझे अब यहाँ माथि अब हामी प्यारापेट लाइनमा थियौँ हैन प्यारापेट लाइन भइसक्यो प्यारापेट लाइन हाम्रो 3 फिट 3 इन्चेसको भयो अब यसमा चाहिँ अब कति डिजाइनहरु क्यान बी भेरियस है अब कतिले के गर्छन् भने यसमा भोइड निकालेको हुन्छन् हैन कतिजनाले यो भयो यस्तो खालको अब सपोज मैले यसलाई के भन्छ पङ्क्चर गर्दिएँ यहाँनिर मेरो केही पनि आएन यो चिज अब 3D गर्यो भने चाहिँ मोर क्लियर हुन्छ हैन 2D भन्दा पनि यस्तो एलिभेसनमा भन्दा पनि 3D गर्यो भने चाहिँ मोर क्लियर देखिन्छ है ठीक छ अब सपोज मैले अहिले तपाईले एउटा फोटो शेयर गर्छु है सपोज यो फोटो भयो यसमा हैन सपोज मैले यसमा प्यारापेट वाल हाम्रो जहिले प्लेन नै हुन्छ भने हुँदैन अब यसमा मैले प्यारापेटमा डिजाइन गरेको छ हैन यहाँ पनि जस्तै मैले यो वाललाई यहाँ बेस लाइन देखि मैले यहाँ प्रोजेक्सन निकालेको छु यसलाई हैन अनि यहाँ गएर माथि गएर मैले के गरेछु भने यसलाई प्यारापेट वालमै सर्टेन डिजाइन निकालेको छु यो जति पनि छ हैन यो चीजहरु जुन छ नि त्यो सबै भनेको हाम्रो ब्रिककै एक्सपोज गरेर डिजाइन बनाउने हो त्यो तपाईले बाल्कनीमा पनि आफ्नो डिजाइन हाल्न सक्नुहुन्छ प्यारापेट वालमा पनि आफ्नो डिजाइन हाल्न सक्नुहुन्छ इट इज भेरी अप्सनल अनि आफ्नो चोइसको हो जस्तै मैले यहाँ भर्याङलाई हैन मैले यहाँ लामै भर्याङ राखेको छु अनि इफ आई हेभ एनी अदर फोटोज maybe let me just check it मसँग फोटो चाहिँ छैन यसको होपफुली सपोज यो भयो है मैले यहाँ लामो झ्याल राखेँ हैन यो फोटोमा मैले यसले लामो झ्याल दिइराछु भने यसलाई मैले के गरे भने एलिभेसनमा मैले प्लानमा मैले ग्राउन्ड फ्लोरबाटै यसलाई के भन्छ पुरै निकाल्नु पर्यो अनि मैले यसमा वाल पनि सर्टेन प्रोजेक्ट गरेको छु त्यो चाहिँ डिजाइन पर्पसको लागि हो यसले फंक्सन भन्दा पनि यो डिजाइन पर्पसले हो यो चाहिँ त्यही भएर जस्तै मैले यो प्रोजेक्सन यहाँ निकालेको छु भने यही चीज मैले यहाँ मेरो प्लानमा पनि देखाउनु पर्ने हुन्छ है अहिले मैले के भन्छ प्रोजेक्सन मात्र निकाले झ्यालको वरिपरि मात्र मैले प्रोजेक्सन निकाले त्यो प्रोजेक्सनलाई मैले डिनोट गर्नलाई मैले यो लाइन निकाले कि यो डिटेलिङ भनेको त्यो भयो त्यो जुन चारवटा ब्रिक एक्सपोज भइराछ त्यो भयो है त अब यो हाम्रो प्यारापेट लाइन डिफाइन भयो यहाँनिर अब यसमा आफ्नो किसिमले डिजाइन राख्ने हो सपोज मैले यो खाले त्यो अघिको फोटोमा भएको जस्तो चाहिँ मैले यो खालको मैले डिजाइनहरु निकाल्ने म्याम सिम्पली हाम्रो म्याम भन्नाले छाजा निस्किया छ भने त्यो देखाउन मिल्छ हैन भन्नुको मतलब त्यही हैन म्याम
हामीले यसमा कुनै पनि लाइन देखाइरहेछौँ भने त्यो भनेको के छ भने हजुर हाम्रो त्यो लाइनले के रिप्रेजेन्ट गरिरहेछ, त्यो कुनै प्रोजेक्सन हो भनेर डिफाइन हुन्छ कि। यदि हाम्रो प्रोजेक्सन छैन भने त्यो लाइन हामीले देखिराख्नु पर्दैन। र इन केस यदि हामीले मेटेरियल छुट्याइरहेछौँ, सपोज मैले यो वालमा मैले के भन्छ यसलाई मैले पेन्ट गरेर सपोज हैन, अनि माथि गएर सपोज मैले टाइल लगाएँ, यो चिजलाई मैले टाइल लगाएँ भने तपाईले यसलाई सिम्पली यसमा कलर दिएर छुट्याइदिन सक्नुहुन्छ के। डिफ्रेन्ट ह्याचेसहरु छ हाम्रो अटोक्याडमा हैन, त्यो ह्याचेसहरु गरेर यसलाई चाहिँ ल मैले यो वाललाई एउटा कलर दिएँ अनि प्यारापेटलाई मैले अर्को कलर दिएँ भनेर त्यो अनुसारले तपाईहरुले छुटाउन सक्नुहुन्छ है। सो यो भनेको हाम्रो एलिभेसन भयो हैन, यो मेरो वान साइडको एलिभेसन भयो। एक्सक्युज मी म्याम, त्यो स्ल्याबको एलिभेसनमा त्यसलाई बोल्ड गर्नु पर्दैन? के गर्नु पर्दैन? बोल्ड त्यो पनि देखिन्छ हैन अगाडिबाट हेर्दा त सिधै। के चाहिँ? स्ल्याब म्याम, स्ल्याब। कुन स्ल्याब? मजा भन्नुभएको थियो नि एलिभेसनमा गर्दाखेरि। उहाँ लाइन वेटको कुरा गर्दै हुनुहुन्छ। हजुर मैले बुझेन, मैले क्वेशन नै बुझेन। जस्तै म्याम यो स्ल्याबको थिकनेस भनेर हेरिन्छ उहाँले सोध्नुभयो होला। देखिन्छ। अब यो जुन भयो हाम्रो हैन, यो स्ल्याबको बटम लाइन भयो, यो स्ल्याबको सेक्सनमा ह्याच टप गर्नु लाइन पर्दैन भनेर सोध्नु होला। पर्दैन पर्दैन, त्यो सबैमा ह्याच गर्नु पर्दैन। त्यसलाई ह्याच गर्दा नि त्यसलाई त्यसको थिकनेस बढाउनु पर्छ कि पर्दैन भनेको त्यो स्ल्याब बनाएको लाइनको चाहिँ पर्छ। यदि अब जस्तै यसमा हाम्रो त यहाँ अगाडिमा आइरहेछ नि, यो लाइनमा आइरहेछ नि, त्यही भएर यो लाइनमा आइरहेछ, त्यही भएर हामीले यसलाई म्याच प्रोपर्टिज गरिदिन्छ। यसको चाहिँ थिकनेस देखाउनु पर्यो है। तर यदि यही स्ल्याबको प्रोजेक्सन हाम्रो यो वालमा यदि आउँथ्यो भने त्यसको थिकनेस देखाउनु पर्दैन, किनभने त्यो पछाडि छ। जुन चिज अगाडि आयो त्यसलाई हामीले लाइन वेट अलि धेरै दिएर त्यसलाई रिप्रेजेन्ट गर्छौँ है त। अनि त्यो माथिको झ्याल केको लागि देखाउनु भएको? कुन चाहिँ? यो झ्याल? हजुर हजुर, यो झ्याल मेरो रुफ टप फ्लोरमा मैले झ्याल यहाँ राखेको छ, त्यही भएर मैले यसमा देखाएँ। यदि मैले यहाँ राखेको छैन भने म यहाँ देखाउँदिनँ। तपाईँको प्लानमा जे छ त्यो एलिभेसनमा आउँछ है। अनि अर्को हाम्रो चाहिँ यो एउटा साइडको एलिभेसन भयो हैन, म अर्को साइडको पनि एलिभेसन तपाईहरुलाई एउटा गरेर देखाइदिन्छु है त। यो साइडको भनेको अब अहिले हाम्रो जो नर्थ साइडको भयो नि, साइडको सपोज मैले यसमा यति मात्रै यो झ्यालहरुको अगाडि मात्रै मैले यति प्रोजेक्सन निकाले, सपोज 2 फिटको मैले प्रोजेक्सन निकाले, यति मात्रै हैन। मैले यति मात्रै प्रोजेक्सन निकाली अनि यो चीज मेरो फर्स्ट फ्लोरमा गएर सपोज यो मेरो फर्स्ट फ्लोर भयो हैन, यो मेरो फर्स्ट फ्लोर भइराछ भने यसलाई म बाल्कनी बनाउँछु यो चीजमा हैन। फर्स्ट फ्लोरमा गएर मैले यो चीजलाई बाल्कनी दिए भने म के गर्छु, यही चीजलाई यो साइजलाई म यहाँनिर कपी गर्छु है, रेफरेन्स लिएर। अब जस्ट कपी इट। अब यो बाल्कनीमा जानले के गर्नु पर्यो भने हामीले यसमा ढोका दिनु पर्यो। ढोका दिनुको लागि अब के हुन सक्छ, अब ढोका दिनु पर्यो भने यो बाल्कनीको लाइनलाई हामीले यति मात्रै नगरेर यहाँसम्म पनि कन्टिन्यू गर्न सक्छौं, यो लाइनसम्म हैन। अब अहिले सपोज मैले यो चीजलाई एस गरेर मैले यहाँसम्म कन्टिन्यू गरेँ हैन। यहाँसम्म मैले सपोज बाल्कनी कन्टिन्यू गरेँ र यसै बाल्कनी मैले अरु ठाउँमा पनि कन्टिन्यू गरेँ है त। यहाँ पनि भयो अनि यहाँ पनि भयो। अब यो मेरो बाहिर गइरहेछ, म यसलाई सिम्पली यता स्ट्रेच गर्छु। सपोज यो मेरो बाल्कनी लाइन भयो अनि यहाँनिर म के गर्छु भने बाल्कनी छ भने मलाई यहाँनिर ढोकाको लागि स्पेस दिनु पर्यो हैन। यहाँ भयो 2.5 फिटको मैले ढोका यहाँनिर राखेँ, यसलाई म ट्रिम गरिदिन्छु। त्यसै गरी यहाँ पनि मैले 2.5 फिटको ढोका राखेँ, सपोज यो मेरो आउँदैन यहाँनिर। अनि यहाँ पनि यहाँनिर सपोज मैले यहाँनिर बाल्कनी राखेन, मैले यहाँनिर सिम्पल क्यान्टिलिभर मात्र निकालेँ। यो दुईटामा मेरो ढोका भयो। सपोज ढोकाको साइन यहाँ दिनु पर्यो, ढोका छ भने
ढोकाको साइन दिनु पर्यो कि त हामीले यसलाई ओपनेबल ढोका राख्न मिल्छ कि त नभए साइडमा स्लाइडिङ ढोका राख्न मिल्यो अब यसलाई के गर्यो भने म यो डेटा प्लानलाई फेरि के गर्छु यसलाई कपी गर्छु है त कपी गरेर यसलाई म फेरि रोटेट गर्छु है यो रोटेट गरेँ मैले यो मेरो फर्स्ट फ्लोर प्लान भयो यो मेरो सेकेन्ड फ्लोर प्लान भयो ग्राउन्ड फ्लोर प्लान ओके सो म यसलाई पनि के गर्छु अघि गरेको जस्तै म रेफरेन्स कन्स्ट्रक्सन लाइनको हेल्पले म सबै यो रेफरेन्स लाइन क्रिएट गर्छु यसमा कुन भयो ओके आई निड दिस यो भयो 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 त्यसपछि चाहिँ यसपछि चाहिँ के गर्नु पर्यो भने अब हामीले ग्राउन्ड लेभल डिफाइन गर्नु पर्यो एच त्यसपछि प्लिन्थ लेभल दिनु पर्यो 2 फिटको 2 फिटको हामी प्लिन्थ लेभल दिन्छौँ त्यसपछि 10 फिटको हामीले फ्लोर लेभल दियौँ है दुईटा भयो अनि त्यसपछि अब हामीले के हेरौँ यहाँनिर हाम्रो यहाँ झ्याल आइरहेछ झ्याल भनेको अगेन हाम्रो 2 फिट 6 इन्चेसमा हुन्छ है अनि त्यसपछिको 5 फिटमा हाम्रो लिन्टल लेभल आयो अब यो हामीले झ्यालको लेभल लाइनलाई आफ्नो सजिलोको लागि सपोज मेजेन्टा कलर गरिदिए भनेपछि यो जुन 3टा ब्लक आइरहेछ त्यो भनेको मेरो झ्याल भयो है मैले यही साइजको झ्याल राखेछ त्यही भएर म यही साइजको झ्याललाई यहाँ कपी गरेर राखिदिन्छु यहाँ राखेँ यहाँ पनि राखेँ र यहाँ पनि राखेँ यसलाई म के गर्छु अब डिलिट गरिदिन्छु है एक्सक्युज मी म्याम हजुर प्लिन्थ लेभल मात्र 2 फिटले पुग्छ म्याम होइन त्यो 2 फिटले नै पुग्छ भन्ने छैन त्यो आफ्नो जग्गाको टोपोग्राफी हेरेर हुन्छ कुनै चाहिँ कुनै जग्गाको लेभल रोड भन्दा तल भयो भने त्यसलाई हामीले त्यही अनुसारले प्लिन्थ दिनुपर्छ त्यो प्लिन्थ भनेको 2 फिटदेखि तपाईको 5 फिटसम्म पनि हुन सक्छ म्युनिसिपल ड्रइङमा हामीले कति हेराउनु पर्छ म्याम त्यो प्लिन्थ लेभलको त्यो रुल छैन त्यसरी हाम्रो नर्मली त्यो के हुन्छ भने रोड लेभल भन्दा हामीले 2 फिट माथि राख्नु पर्यो हैन त्यसरी हुन्छ लेभलको जेनरली 2 फिट माथि राखिन्छ तर त्यो भन्दा बढी चाहिँ 4 देखि 5 फिटसम्म पनि हुन सक्छ ओके सो यो भएन यो मेरो ग्राउन्ड फ्लोरको झ्याल भयो र फर्स्ट फ्लोरमा पनि मेरो यहीँनिर झ्याल आइरहेछ सो त्यही भएर म यसको बेस पनि सिलेक्ट गरेर फर्स्ट फ्लोरमा पनि यहीँनिर झ्यालहरू कपी गरिदिएँ है अब के छ भने मेरो यो चिज अहिले फर्गेट इट अबाउट यो भयो हैन मेरो बन्यो त्यसपछि के गरेँ भने मैले यो फ्लोरलाई ग्राउन्ड फ्लोरलाई अब आई विल मुभ इट अपवर्ड्स अनि म यो फर्स्ट फ्लोरलाई यहाँ लिएर आउँछु है यहाँ भयो अब मेरो सेम लाइनमा यो चिज बस्छ फर्स्ट फ्लोरमा के छ भने मेरो यहाँनिर बाल्कनी आइरहेछ यहाँ पनि बाल्कनी आइरहेछ र यहाँनिर चाहिँ टप मात्र निस्किरहेछ त्यही भएर म के गर्छु भने यो बाल्कनीको लेभललाई म डिफाइन गर्छु यहाँनिर यो मेरो बाल्कनीको भयो यहाँ पनि बाल्कनी आयो है त अब बाल्कनीको हाइट अगेन हाम्रो कति भयो भने अब त्यो ग्लास लगाउने हो ब्रिक लगाउने हो रेलिङ लगाउने हो इट्स अप टु द डिजाइन त्यो डिजाइनमाथि भर पर्छ हैन अनि अब सपोज मैले अहिले बाल्कनीको हाइटलाई चाहिँ 3 फिटको वाल लगाएँ यहाँनिर म के गर्छु भने यो जुन स्ल्याब लेभल छ स्ल्याब लेभलबाट म 3 फिटले यसलाई अफसेट गर्छु है 3 फिटले अफसेट गर्छु भनेपछि मेरो अब यसमा बाल्कनीको लेभल भनेको कुन आयो मैले यसलाई यहाँ व्हाइट कलरले रिप्रेजेन्ट गरेँ बाल्कनीको लेभल भनेको हाम्रो यो भयो अनि अर्को यो भयो है यो लाइनलाई डिलिट गरिदिउँ हामीले डिलिट भयो अनि यहाँनिर जुन छ यहाँनिर हाम्रो बाल्कनी आएको छैन यहाँनिर हाम्रो टप प्रोजेक्सन भइरहेछ त्यही भएर हामीले यसलाई के गर्नु पर्यो भने 5 फिटको 5 इन्चेसको हामीले थिकनेस दिनु पर्यो यहाँ पनि हामी एउटा रेक्टेंगल बनाइदिउँ है अब यो सबै लाइनलाई डिलिट गरिदिउँ हामी यो भयो भनेपछि यो अब के भयो भने यो बिचमा मेरो एउटा प्रोजेक्सन निस्केको जस्तो भयो
यतिमा मात्रै, यहाँनिर हाम्रो प्रोजेक्सन छैन। अनि यहाँनिर चाहिँ के भयो भने बाल्कनीको लाइन आयो है। बाल्कनीको लाइन आइसकेपछि अब यो जुन झ्यालको यो जुन स्टिल लेभल यहाँ देखिरहेछ त्यो चिज चाहिँ देखिँदैन यहाँ। यसको सँगै हाम्रो ढोका पनि छ, त्यही भएर हामीले के गर्नु पर्यो भने एउटा यसमा ढोका पनि एड गरिदिनु पर्यो। सपोज यहाँबाट मेरो ढोका, आफ्नो ढोकाको जे लेन्थ छ त्यो लेन्थ लिएर आफ्नो ढोकाको पनि साइज डिफाइन गरिदिनु पर्यो। यहाँनिर पनि मेरो ढोका आयो, यस्तै ढोका मेरो यहाँनिर पनि आयो हैन। अब यो मेरो बाल्कनी छ भने यो चिज देखिन्न यहाँबाट, म यसलाई ट्रिम गर्छु। आई सिम्पली म्याम ट्रिम। त्यो झ्यालको जस्ट साइडमा डोर ओपनिङ राख्न पाइन्छ त्यस्तो? पाउँछ पाउँछ, त्यो त आफ्नो डिजाइन हो। त्यो तपाईँले झ्याल र ढोकाको बिचमा वाल राखे पनि भयो, नभए झ्याल र ढोकालाई कन्टिन्यू गरे पनि भयो। अब यो भनेको के भयो, मेरो यहाँ बाल्कनी आयो, अब यसमा तपाईँले ग्लास लगाउनु भयो भने ग्लास रिप्रेजेन्ट गर्नुहोस्, ब्रिक लगाउनु भयो भने ब्रिकको रिप्रेजेन्ट गर्नुहोस्, रेलिङ लगाउनु भयो भने रेलिङको रिप्रेजेन्ट गर्नुहोस्। सपोज मैले के गरेँ भने यसलाई 1 फिटसम्म सपोज मैले वाल उठाएँ हैन। 1 फिटसम्म वाल उठाइसकेपछि मैले यसमा सपोज यसमा रेलिङ दिएँ। 1 फिटको वाल उठाइसकेपछि मैले यसमा रेलिङ दिएँ भने मैले यसलाई रेलिङ यसरी क्रिएट गरिदिन्छु म यहाँ है। चाहिँ के भयो भने यो हाम्रो बाल्कनी अझै डिफाइन्ड भएर आयो। यो ब्लक भन्दा यो बाल्कनी डिफाइन्ड भएर आयो। हाम्रो यही बाल्कनी सेम रिपिट भइरहेछ भने वी विल सिम्पली कपी द सेम एलिमेन्ट। सो बाल्कनीको डिजाइन पनि आफूले कस्तो बनाउने हो त्यही अनुसार चाहिँ यसलाई मोडिफाई गर्नु पर्यो। र त्यसपछि चाहिँ के छ भने अर्को भनेको हाम्रो रुफ प्लानमा सबसे टप फ्लोरमा हाम्रो यति मात्र निस्किरहेको छ हैन, भर्याङ छोप्ने पोर्सन मात्र आइरहेछ। त्यही भएर हामीले के गर्यो भने यसलाई अगेन कन्स्ट्रक्सनको भर्टिकल लाइन लिएर यो लाइनलाई राख्यौँ। अनि यसलाई हामीले सबसे माथिकोलाई चाहिँ 9 फिटको हाइट दिएको छौँ। त्यही भएर यसलाई 9 फिटले अफसेट गरौँ अनि वी विल डिलिट दिस लाइन। यो लाइनले डिलिट गर्यो, यो लाइनले डिलिट गर्यो, यो सबै पनि डिलिट गर्यो। अनि यसलाई पनि डिलिट गरिदिन्छु किनभने यो लाइन हामीलाई यहाँनिर चाहिँदैन, यो हाम्रो कन्टिन्यू भइरहेछ। अब यहाँ यदि तपाईँले यो ठाउँमा झ्याल राख्नुभयो भने एलिभेसनमा देखिन्छ, झ्याल राख्नु भएन भने एलिभेसनमा देखिँदैन, त्यो भइसक्यो। अनि यो हाम्रो ग्राउन्ड लेभल छ, यसलाई हामी सिम्पली अलि अझै एक्सटेन्ड गरिदिन्छौँ। प्लिन्थ लेभललाई नदेखाए हुन्छ, देखाउनु पर्यो भने चाहिँ देखाइदिँदा पनि भयो, तर नदेखाए हुन्छ त्यसमा। अब यहाँ माथि अब हाम्रो फर्दर के आयो, योसम्म त भनेको हाम्रो फ्लोर लेभल भयो हैन। यो माथि अब हामीले छतलाई सराउन्ड गर्नु पर्यो, 3 प्यारापेट लेभल दिनु पर्यो। त्यही प्यारापेट लेभल भनेको अगेन हाम्रो के हुन्छ भने 3 फिट 3 इन्चेसको प्यारापेट लेभल यहाँ दिनु पर्यो दुईटैमा। अनि यसलाई फेरि हामीले सराउन्ड गरिदिन्छौँ यसलाई। अब के भयो भने यो ठाउँमा यो सबै वालहरू एउटै लाइनमा छ हैन, यो एउटै लाइनमा छ अनि यहाँ बाल्कनी प्रोजेक्ट भइरहेछ। सो यस्तो केसमा हामीले बाल्कनीलाई हाइलाइट गरिदिनु पर्यो। अब जस्तै यो रेलिङ भयो हैन, यो रेलिङको पोर्सनलाई चाहिँ हामीले लाइन वेट दिइराख्नु पर्दैन, यो चाहिँ थिन नै हुन्छ हैन। फेरि जुन प्रोजेक्सन भएको छ यति एरिया, यो पनि जुन एरिया प्रोजेक्सन भएको छ यसलाई हामीले के गर्छौँ भने लाइन वेट दिन्छौँ। यसलाई चाहिँ भनेको यो बाल्कनी निस्केको भयो। अनि त्यसपछि चाहिँ यो जुन अब किनकि यो बाल्कनीलाई भन्दा पनि यो त हाम्रो वालबाट यो बाल्कनी निस्केको चाहिँ धेरै मतलब हुँदैन हैन। यो यसपछि चाहिँ हाम्रो कुनै जस्तो यहाँनिर थियो यो फर्स्टमा यो आइरहेछ, त्यसपछि चाहिँ यो पोर्सन आयो हैन। यहाँनिर त्यस्तो छैन, यहाँनिर सबै एकै लाइनमा आइरहेछ। त्यही भएर हामीले यो जुन लाइन छ यसलाई पनि हामीले सबैले के गर्छौँ, यसलाई सेम अब जस्तो यहाँनिर जुन थिकनेस दियो हैन, म्याच प्रोपर्टिज गरेर यसलाई सेम थिकनेस दिन्छौँ यहाँनिर है। एउटै लाइनमा भएको हुनाले त्यो सबैमा सेम लाइन जान्छ यहाँ भयो। अनि अब यो माथिको हाम्रो भयो यसरी नै गयो। रेलिङ लगाएँ हैन, रेलिङ लगायो भने रेलिङको लाइक यो भयो रेलिङ। प्रोजेक्सनमा भएको लाइनको थिकनेस चाहिँ अहिले लास्ट टाइम दिनुभएको यो लाइनको थिकनेस एउटै हो? कुन चाहिँ प्रोजेक्सनमा त्यहाँ दिनुभएको लाइनको थिकनेस र यो लास्ट टाइम यो छेउछेउतिर
होइन होइन मैले वाल लाइनले होइन हाम्रो वाल फ्रन्टमा आइरहेछ भने वाल लाइनलाई जहिले पनि अलि जस्तै मैले बाल्कनीलाई 30 दिएँ भने होइन 0.30 mm को लाइन वेट दिएँ भने यो वाल लाइनलाई रिप्रेजेन्ट गर्न मैले 0.35 को गर्छु किनभने यहाँनिर वाट म्याटर्स इज हाम्रो वालको लाइन कसरी गइरहेछ यो बाल्कनी त हाम्रो देखिन्छ नै होइन तर बाल्कनी भन्दा पनि वाल इम्पोर्टेन्ट हुन्छ यसमा त्यही भएर वाल लेन्थलाई अलि बढी लाइन वेटले देखाउनु पर्ने हुन्छ है सो यो भनेको हाम्रो दुई साइडको एलिभेसन भयो होइन र हामीले रिमेनिङ साइडको एलिभेसन्सहरू बनाउने तरिका पनि यसरी नै हो अब यसमा साउथ साइडमा हाम्रो पुरै ब्ल्याङ्क छ होइन ब्ल्याङ्क भएको हुनाले हामीले यसमा केही पनि जाँदैन है यसमा सिम्पल एउटा तपाईँको बक्स जस्तो एलिभेसन आउँछ र यहाँनिर स्लाइटली डिजाइन आउन सक्छ अनि अरू यो बाँकी दुईटाको पनि गर्ने तरिका चाहिँ यसरी नै हो है सो दिस इज हाउ वी क्रिएट अर डेभलप एन एलिभेसन होइन यो भयो सो आई थिङ्क अब आजको लागि यही नै भयो होइन अनि म आज यो एलिभेसन्स चाहिँ भइसक्यो म तपाईँहरूलाई एउटा अझै सिम्पल एउटा लोकेसन म्याप पनि आज डेभलप गर्न सिकाइदिन्छ है त लोकेसन म्यापको सो द्याट भोलि हामीसँग सेक्सन मात्र बाँकी हुन्छ नि सेक्सन अनि प्रिन्ट कसरी गर्ने यसलाई त्यो चाहिँ वी विल टक अबाउट इट टुमोरो एन्ड होपफुली हामी स्ट्रक्चरतिर पनि भोलि जान्छौँ होला है सो हाम्रो एलिभेसन्स भयो दुई साइडको यो बनाइसकेपछि हाम्रो कुन साइडको एलिभेसन भयो यो मेरो इस्ट साइडको एलिभेसन थियो त्यही भएर म यसलाई के गर्छु आई विल नेम इट एज इस्ट एलिभेसन है अनि यो मेरो नर्थ साइडको एलिभेसन नर्थ मैम एउटा कुरा हजुर यो बाल्कनी दिनुभयो होइन एलिभेसनमा अनि यो सानो 4 इन्चको जुन 4 इन्चको छ नि त्यो के हो त्यो किन देखायो होला हो त्यो यो चीज मेरो यहाँनिर छ नि यो मैले प्रोजेक्सन मात्र देखाएको छ नि यहाँनिर होइन जस्तै यहाँ मेरो विन्डो छ यहाँ मैले डोरको लागि दिएको छु होइन तर यहाँनिर त छैन यहाँनिर मैले टप मात्र निकालेको छु यो चिज होइन त्यो टपमा यति एरियामा मात्र मैले टप प्रोजेक्सन गरेको छु त्यही भएर मैले यो यसलाई यति एरियामा मात्र देखाएँ अनि सेम त्यो अनि कसरी बुझ्ने त्यो बाल्कनी र यो टपको भन्ने प्रोजेक्सन हो त्यो हाम्रो प्लानमा हुन्छ नि यो टप हो भने त्यो चाहिँ हाम्रो प्लानमा हुन्छ नि हैन प्लानमा क्लियर हुन्छ अनि यो चिज प्रोजेक्सन हो कि के हो त्यो चिज चाहिँ हाम्रो एलिभेसनमा क्लियर हुन्छ यहाँ भयो भने ल यो एलिभेसन मात्रै भयो प्रोजेक्सन मात्रै भयो भनेर बुझ्यो कि यो चिज हामी प्लान बुझ्नु पर्यो प्लान स्टडी त्यहाँबाट क्लियर हुन्छ भन्नाले त्यहाँ प्रोजेक्सन रहेनछ भने त्यो बुझ्ने त्यस्तो छ भने स्ल्याब मात्रै चाहिँ के छ भने अब किनकि मेरो यो वल लाइन मेरो एउटै लाइनमा एउटै एक्सिसमा छ हैन एउटै एक्सिसमा भएको हुनाले के गर्ने हो भने यो जुन लाइन छ नि यो जुन स्टेयरको लाइन छ यो लाइन पनि हामीले चाहिँदैन यो लाइन पनि हाम्रो यहीँसम्म हो किनभने यदि हामीले यो लाइन यसरी गर्यो भने के बुझिन्छ भने यो चिज एउटा सेक्सन हो यो चिज अर्को सेक्सन हो भनेर बुझिन्छ तर किनकि हाम्रो यो पुरै स्टेयरदेखि यो वालसम्मको लाइन एउटै कन्टिन्यू भइरहेछ त्यही भएर यो चिजलाई हामीले यो वाल यहाँ राख्दैनौँ यो वाल चाहिँ चाहिन्छ होला नि म्याम अनि कसरी पुरै त सबै रुमै जस्तो लाग्छ त यो लाइन चाहिँदैन र जुन अघि थियो प्लास्टर भएपछि भइहाल्छ नि त्यो चाहिँदैन यदि तपाईँको सपोज यहाँनिर तपाईँले कुनै झ्याल राख्नु भएको भए होइन झ्याल राखेको भए त यस्तो फर्ममा आउँथ्यो नि होइन झ्याल यदि राखिरहेछ भने यदि हाम्रो झ्याल छ झ्याल राख्यो भने बुझ्यो यहाँनिर झ्याल छ तर यदि हाम्रो यो प्लेन वाल छ भने अनि यो वालहरू सबै एउटै एक्सिसमा कन्टिन्यू भइरहेछ भने हामीलाई त्यो लाइन बिचमा देखाइराख्नु पर्दैन हाम्रो सेम जान्छ यसरी नै जान्छ हाम्रो लाइन ओके सो आई थिंक एलिभेसन्सहरु मैले दुईटा गरिसके हैन अनि यो तपाईहरुले फ्लोर प्लान डेभलप गर्नुभएको छ बाँकीको दुईटा एलिभेसन्सहरु तपाईहरुले आफैले पनि डेभलप गर्नु होला है
अनि त्यो कन्टिन्युस विन्डो चाहिँ नि प्लानमा पनि देखाएको हुँदैन अनि विन्डो सेड्युलमा पनि देखाएको हुँदैन अनि हामीलाई कस्तो थाहा हुन्छ कि त्यो कन्टिन्युस विन्डो हो भनेर हैन हाम्रो प्लानमा आउने भनेको यही साइजले आउँछ कन्टिन्युस नै भए पनि हुन्छ नि यो चाहिँ प्लानमा रिप्रेजेन्ट भनेको यसरी नै रिप्रेजेन्ट भएर आउँछ है अनि यो चिजको अब जस्तै कन्टिन्युस छ कि छैन भने चाहिँ सबसे पहिला हाम्रो एलिभेसनमा आउँछ कन्टिन्युस भयो भने त एलिभेसनमा देखिन्छ नि हैन कन्टिन्युस भएन भने त एलिभेसनमा देखिन्न र कति लेन्थ यसको हाइट कति छ भन्ने चिज हाम्रो ओपनिङ शेड्युलमा देखाउनु पर्ने हुन्छ त्यहाँ ओपनिङ शेड्युलमा लेख्नु पर्ने हुन्छ हुन सक्छ यो 3 फिट बाइ 15 फिटको होला हैन कन्टिन्युस छ छैन त्यो एलिभेसनमा हेर्नु पर्ने हुन्छ हामी त प्लान र एलिभेसन राम्ररी स्टडी गर्नुपर्छ कि अनि थाहा हुन्छ त्यो चिज चाहिँ ओके यो भयो अनि म अर्को एउटा अझै सानो जस्तै यहाँ छ ओपनिङ शेड्युल हैन ओपनिङ शेड्युल यो पनि भयो है सपोज यो भयो हैन जस्तै मैले यसको साउथ साइडको यदि मैले बनाउँथे भने किनकि मेरो यो वाल पुरै बाउन्ड्रीसँग यदि क्याप्चर भएको छ भने हाम्रो एलिभेसनको यस्तो आउँछ के लाइक यसलाई मैले डिलिट गरिदिएँ भने हैन यसलाई मैले डिलिट गरेँ भने यो पुरै यस्तो आउँछ खाली आउँछ यसमा केही डिजाइन आउँदैन यो खाली राख्नु भन्दा पनि हामीले यसलाई नेटको ह्याच गरेर यसलाई रिप्रेजेन्ट गर्छ अर्को भनेको एउटा सानो यता विन्डोज सबतिर छैन भने पाउँछ क्या हजुर यो बुझेन यार साउथ टेलिभिजन यतातिर विन्डोहरु केही छैन त्यसैले यसो हो यो ह्याचको त कुनै मतलबै भएन म्याम यो हाम्रो कुनै पनि छैन त्यही भएर अब जस्तै हामीले यो जुन भयो नि यहाँनिर हामीले केही पनि देखाउँदैन यसलाई हामीले बिना ह्याच गरेर पनि रिप्रेजेन्ट गर्न सक्छौं हैन तर इट लुक्स लाइक अ बक्स है पुरै बक्स जस्तो देखिन्छ कि त्यही भएर हामीले यसलाई हुन्छ नि ह्याच यसलाई ह्याच गरे पनि भयो नगरे पनि भयो हामीले ह्याचले रिप्रेजेन्ट गर्दा भने पनि इट विल सिम कि यहाँनिर केही पनि छैन यो ह्याचले चाहिँ ब्ल्याङ्क वाल नै रिप्रेजेन्ट गर्छ यसमा केही पनि छैन भनेर बुझ्यो कि और यु क्यान सिम्पली डिलिट इट कन्फ्युजन भइरहेछ भने यसलाई हटाइदिनुहोस् त्यस्तो भयो क्या अनि अर्को भनेको हाम्रो मैले आजको लागि यो लोकेसन म्यापबाट इन्ड गर्छु है यो लोकेसन म्याप जस्तो भएन लोकेसन म्याप इज भेरी इजी हामीले यसमा लाइन कमान्ड्स अनि टेक्स्ट कमान्ड मात्रै युज गरेर बनाउँछौँ यो भनेको अब हाम्रो जग्गाको लोकेसन कहाँनिर छ है सपोज मेरो यो ठाउँमा थियो हैन अब जस्तै यो बजरङ चोक भयो यहाँनिर यहाँ जनकपुरमा जो हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ होला है यो बजरङ चोक भयो यो बालकुनी वाल्मिकी चोक भयो अनि यतातिर मेरो साइट छ अब मैले यो साइट बनाउनले के गर्नु पर्यो भने सिम्पली अब सपोज यता रामानन्द चोक छ हैन हामीले चारैतिरको कन्टिन्युअस लाइन चाहिँ देखाउनु पर्ने हुन्छ यो सबै बनाउनु भनेको लाइन कमान्डले बनाउने सिम्पल हामीले के गर्छ भने जस्तो तरिकाले बनाए पनि भएन यसलाई म एउटा लाइन बनाएर सपोज अर्को लाइन फेरि भने यो कुनै स्केलमा हुँदैन लोकेसन म्याप इज नेभर इन स्केल है यसलाई मैले अब फेरि तपाईको रुट जे छ त्यसलाई पहिला रफली स्केच गर्नुस् र जे स्केच गर्नुभएको छ त्यही नै चिजलाई लाइन लिएर अड्केरमा बनाउनुस् लाइन कमान्ड रेक्टेंगल कमान्ड और पोली लाइन कमान्ड जे सबै हुन्छ त्यही सबै गरेर हुन्छ नि सपोज मैले यसले बनाए हैन इट्स प्रिटी इजी है यसमा धेरै केही सोचिराख्नु पर्दैन त्यही अनुसारले सबै लोकेसन म्याप रफली त्यो बनाएको हुन्छ कि त्यो गुगल म्याप हुन्छ हैन तपाईले गुगलमा अब जुन चिजको अलि कम्प्लिकेटेड छ भने त गुगल म्यापबाट पनि हामीले रिफर गर्छौं हैन लिरा हुन्छ लोकेसन म्याप तर आफुलाई यदि थाहा छ हैन त्यसको सर्टेस्ट रुट पनि थाहा छ फ्रम द नियरेस्ट ल्यान्डमार्क हैन अब जस्तो जनकपुरमा यहाँनिर यो रामानन्द चोक भनेर जसलाई पनि थाहा हुन्छ त्यहाँनिर तपाईले अझै प्रिसाइज बनाउनुहुन्छ भने यहाँनिर त जुन चारवटा भएको जुन स्ट्रक्चर छ हैन त्यो जुन ल्यान्डमार्क छ त्यो ल्यान्डमार्क हामीले यहाँ देखाइदिएर यो ल्यान्डमार्कबाट मेरो जग्गा कसरी जाने हो त्यो चिज चाहिँ देखाइदिनु यहाँ यसलाई अझै डिटेलमा बनाउने हो भने हामीले यसमा एरो बनाइदिन्छौँ हैन यहाँबाट यसरी गयो लाइक यहाँबाट आयो यो भयो यो भयो यो भयो त्यसपछि यसरी आएँ म है यो भयो यो भयो यो भयो त्यसपछि फेरि म यहाँबाट अझै यता आएँ अनि त्यसपछि चाहिँ यता गएँ म यो ठाउँमा टु द साइड अब यहाँ यो बिचमा अब तपाईको छेउछाउमा के छ हैन अब सपोज यहाँनिर कुनै हस्पिटल हुन सक्ला यहाँनिर कुनै स्कुल हुन सक्ला यहाँनिर अरु केही अफिस हुन सक्ला हैन त्यस्तो केही छ भने
यो बिचमा तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सपोज मेरो यहाँनिर यदि हस्पिटल छ भने म यसलाई सिम्पल एउटा ब्लक बनाइदिन्छु र रेक्टेंगल बनाइदिन्छु। यो चीजलाई एड्रेस गरिदिन्छु कि यहाँनिर समथिङ एबीसी हस्पिटल छ है। सो लोकेसन म्याप भनेको हामीले त्यसरी नै बनाउने। यसमा स्केल चाहिँदैन, यसमा पर्फेक्ट स्ट्रेट लाइन्सहरु नै हुनुपर्छ भनेर हुँदैन। तपाईको नाम के छ हैन, त्यो ठाउँको त्यो साइटमा जाने बाटो चाहिँ के छ त्यो क्लियर हुनुपर्छ। बाँकी सबै चाहिँ इट्स हिडन ट्रायल यसमा। अनि यो चाहिँ अब जस्तै हाम्रो कन्टिन्युअस बाटो छ भने यो साइनले हामीले कन्टिन्युअस बाटो भनेर देखाउँछौं हैन। यता पनि बाटो छ, जस्तै यो मेरो बजरङ चोक यहाँ भयो भने यतातिर मेरो जाने बाटो भयो, यहाँ पनि जाने बाटो भयो, यतातिर भ्रमरपुरा चोक आउने बाटो भयो, यतातिर रावण चोक जाने बाटो भयो। सो यो भयो हैन। त्यसपछि अझै अगाडि गयो भने मेरो के चौक आउँछ, अझै अगाडि गयो भने के आउँछ। आफ्नो त्यो ल्यान्डमार्क देखि लिएर साइटसम्म जानलाई बीचमा के आउँछ त्यो चीज चाहिँ मेन कुराहरु हामीले त्यसमा शो गरिदिनु पर्ने हुन्छ है लोकेसन म्यापमा। इट इज प्रिटी इजी है। अनि त्यसपछि अर्को भनेको हाम्रो ओपनिङ शेड्युल। ओपनिङ शेड्युल आई थिंक ऑल अफ यू अंडरस्टैंड दिस। यसको सिम्बल देखाउनु पर्दैन के को? ओके देखाउनु पर्दैन, खुला छ नि त। के चाहिँ खुला छ? यो इस्टतिर चाहिँ कन्टिन्यू छ भन्ने त्यो सिम्बल देखाउनु पर्छ। यहाँ कन्टिन्युअस छ भने तपाईले यहाँ पनि देखाउनु पर्छ। हो त्यहाँनिर बाटो ओपन छ नि त, त्यस्तो कन्टिन्युअस भन्ने हैन। हामीले यसलाई पनि कन्टिन्युअस भनेर देखाइदिनु पर्छ। यसलाई पनि यो साइन लिएर हामीले कन्टिन्युअस देखाइदिनु पर्यो। जहाँ हाम्रो कन्टिन्युअस भएछ कि यो भन्दा पनि अगाडि बाटो छ भनेर बुझिन्छ कि त्यो चीजले त्यसरी भयो कन्टिन्युअस भयो। म्याम बाटोको साइडमा नाला छ भने त्यसलाई प्रपोज साइडमा हेराउनु पर्छ कि बेग्लै? हजुर, बाटोको साइडमा यदि नाला छ भने त्यसलाई प्रपोज साइडमा हेराउनु पर्छ कि बेग्लै हेराउनु पर्छ? त्यो तपाईले यो बाटोमा यदि परिरहेछ भने यो चाहिँ मिल्छ। यसमा यहाँनिर तपाईले सर्टेन लाइन एउटा बनाएर हुन्छ नि। सपोज जसरी यहाँनिर नाला छ भने यहाँनिर बनाएर तपाईले एरो दिएर यसलाई यो राजकुलो हो या ड्रेनेजको लाइन हो त्यो देखाउन सकिन्छ हैन। बट दैट इज नट नेसेसरी, देखाउनै पर्छ भने छैन। लोकेसन म्याप इज जस्ट सपोज टु मीन अबाउट यो के भन्छ ल्यान्डमार्क देखि लिएर हाम्रो साइट कसरी जाने है। सो दिस वाज फर टुडे। हाम्रो इलिभेशन्स को भयो अनि लोकेसन म्याप को आज भयो। भोलि होपफुली हामी स्ट्रक्चरतिर पनि जान्छौँ होला है। ओपनिङ शेड्युल को पनि दिस इज अन्डरस्ट्यान्ड दिस। मैम यो तपाईले सेक्सन काट्नु भएको थियो त्यसको बाँकी बस्यो नि त। सेक्सन पनि भोलि गर्छ हामी। सेक्सन आज अब टाइम हाम्रो सक्यो, भोलि गर्छ। हुन्छ म्याम, भोलि अब गरौँ। एउटा यो तपाईले क्लिप आर्ट पठाउनु भएको थियो नि टेलिग्राममा। साइडको क्लिप हुन्छ नि, यदि साइडको तपाईहरु डेभलप गर्दै गर्नु लागि चाहिँ हजुर यो फाइल टेलिग्राममा हाल्दिनु न। हुन्छ। तपाईले यो डाइनिङ टेबलहरु डोरहरुको त्यो डिजाइन खाले त पठाउनु भएको थियो नि, त्यसलाई यो हामी सेभ कसरी गर्ने हो? केलाई पर्टिकुलरली यो तपाईले सानो सानो क्लिप पठाउनु भएको थियो नि डाइनिङ टेबलहरुको यो किचनहरुको फ्लोरहरुको त हुन्छ नि डेकोरेसनको लागि त्यो चाहिँ खास गरी त्यसलाई चाहिँ सेभ कसरी गर्ने ओपन गरिसकेपछि? तपाईहरुले यो फाइल पनि सेभ गर्नु, कुनै फाइल सेभ गर्नु पर्यो भने हैन कन्ट्रोल गर्ने है, कन्ट्रोल एसले त सेभ भइहाल्छ। नभए चाहिँ अब सेभ एज सपोज मैले अलरेडी नै यो फाइललाई हैन म्याम त्यो हैन के तपाईले क्लिप त्यो पठाउनु भएको थियो नि त्यो डेकोरेसन खाले त्यो डाइनिङ टेबलहरु बेडको यताहरुको सोफाहरुको त्यो मैले अटोक्याडमा त्यो ओपन गरेपछि त्यसलाई त्यो क्लिपहरुलाई सेभ गर्नु भने त्यही भन्दाखेरि पर्टिकुलर हरेक चोटी त्यो ओपन गरेर त्यो हुन्छ नि त्यसलाई त्यो मुभ गर्नुपर्ने हुन्छ नि त त्यो सेभ गर्नु चाहिँ कसरी हो म्याम? अनि त्यो चाहिँ हाम्रो त्यही फाइलमा सेभ भएर बस्छ। त्यसलाई अब हामीले एडमा इम्पोर्ट गर्न भन्दा पनि आई थिंक त्यो चाहिँ त्यही फाइलमै सेभ भएर हुन्छ। हामीले त्यहाँबाट अब कम्पोनेन्ट्सको एउटा फाइल नै बरु बनाएर राख्नु हैन। त्यो फर्निचरको लागि, लिभिङको लागि, बेडरुमको लागि अरु ल्याबोरेटरीजहरुको लागि अब आफुलाई चाहेको बेला त्यो फाइलबाट ओपन गरेर जुन कलेक्सन लिन मन लाग्यो त्यो चाहिँ लिनु। त्यसलाई चाहिँ हामीले यही भित्र चाहिँ इम्पोर्ट गरेर राख्न अलि नमिल्ने रहेछ आई थिंक। ओके म्याम।
ओके ओके सो म्याम त्यो आजको लागि कन्टिन्युअस लाइनको त्यो विड्थ डिफाइन के भन्छ केही स्पेसिफिक छ कि कसो? अनि त्यो कन्टिन्युअस लाइनको लागि कति त्यो विड्थ राख्नुपर्छ त्यो केही नियम छ कि छैन? यो चाहिँ त्यो यो होइन, लोकेसन त्यो अघि त्यो दिनुभयो नि, त्यो पछाडिको पातलो र अगाडिको मोटो दिनुभएको थियो नि, त्यसमा केही यो नियम चाहिँ छ त्यो यति राख्नुपर्छ भन्ने कुरा? फर्स्ट यही यो चाहिँ होइन नि त्यस्तो के छ भने तपाईँको यति भिजिबल हुनु पर्यो भने कि हामीले प्रिन्ट गरेर आउने बेलापछि सपोज यसैलाई मैले होइन प्रिन्ट गरेर सपोज होइन अहिलेलाई प्रिभ्यू गरेर हेर्छु है विन्डो मैले यो सपोज सेलेक्ट गरेँ होइन अब यसलाई मैले प्रिभ्यू गरेर हेरेँ यसमा अब जस्तै हामीले जुम इन गरेर हेर्दाखेरि देखियो नि यो अलि डार्क भएर आयो यो अलि लाइट भएर आयो नि होइन सो यो खालको चाहिँ हाम्रो प्रेजेन्टेसन आउनु पर्यो कि है त्यसको लागि हाम्रो कुनै यति नै हुनुपर्छ भने पनि हुँदैन सपोज मैले यसलाई अहिले 40 यहाँ डिस्प्ले भइरहेको छ 40 mm होइन 40 mm नै हुन्छ भन्ने छैन तपाईँको 35 mm ले पनि हुनसक्छ अर 50 mm ले पनि हुनसक्छ त्यो चाहिँ हिट एन्ड ट्रायल हो जनरली कुन युज हुन्छ म्याम? जनरली है जेनरली हाम्रो 35 युज भएर हुन्छ 35 40 युज भएर हुन्छ त्यसमा चाहिँ बेटर भिजिबल हुन्छ अरू चाहिँ त्यस्तै हो हिट एन्ड ट्रायल हो त्यसको कुनै त्यो अनि रुल हुँदैन पछाडिको लागि पछाडिको यो थिकनेसलाई चाहिँ अब सपोज यो भन्दा पनि अझै हाम्रो पछाडि हुन्थ्यो कुनै पार्ट होइन अब सपोज मेरो यो भन्दा पनि अर्को पनि कुनै पार्ट सपोज पछाडि आउँथ्यो भने है यसरी आउँथ्यो भने म के गर्थेँ भने यसलाई म सपोज 50 को लेन्थ दिएँ होइन लाइन वेट दिएँ यसलाई म के गर्छु 30 को दिन्छु होइन अनि यसलाई चाहिँ मैले 25 or 20 को दिन्छु त्यसरी त्यसरी लाइन वेट घट्दै जान्छ यसमा थ्यांक यू म्याम त्यसरी आजको लागि एन्ड गरौँ न म्याम भयो अब बाँकी भोलि नै त्यसलाई सकाएर स्ट्रक्चरतिर जान्छ हजुर अरू डाउटहरू चाहिँ ग्रुपमै सोध्दा हुन्छ बिस्तारै सोल्भ हुन्छ नत्र भोलिको क्लासमा पनि सोध्दा हुन्छ ओके अब आजको लागि ओके थ्यांक यू मैम फॉर योर सक्सेसफुल मीटिंग ट्रेनिङ हस् साथीहरू अब भोलि 7 बजे भेटौँला धन्यवाद एकदम पेशेन्सको साथ सुन्नेकोमा ओके कोही साथीहरू म्युट गर्नुहुन्न आफैले म्युट गर्नुपर्ने हुन्छ सर खोज्दैमा टाइम लाग्दो रहेछ कसलाई अनम्युट गर्नुपर्छ त्यसकारणले आफैबाट त्यो कन्ट्रोल हुनु पर्यो साथीहरू हस् धन्यवाद थ्यांक यू गुड नाइट धन्यवाद